इस्लाम मिनिस्ट्रीबाट आयोजित दोस्रो दिनको कार्यक्रममा यहाँ सबैलाई जय मसीह। र हामीहरू वरिपरि जस्तोसुकै परिस्थितिहरू घटनाहरू भए तापनि हामी परमेश्वर जनहरू उहाँमाथि भरोसा गर्दै फेरि पनि यस आज भव्य भवनभित्र पसिसकेका छौँ। यहाँ सबैलाई वचनको भागमा स्वागत गर्न चाहन्छु। र मैले मेरो विषयमा भन्नुपर्ने कुनै कारणहरू छैन, किनकि परमेश्वर वचन जो अभेद्य छ, जो अद्वितीय छ, उहाँको वचनबाट यहाँलाई म डोर्याउन गइरहेको छु। अनि हिजोको प्रवचन जहाँ मैले सिद्धाएको थिएँ त्यहीँबाट सुरु गर्न गइरहेको छु, जो चाहिँ द्वन्द्वको विषयमा, वैवाहिक जीवनमा आउने द्वन्द्व र त्यसको समाधानको विषयमा। यहाँलाई म तपाईँको यदि बाइबल छ भने म सँगसँगै श्रेष्ठ गीत 2 अध्यायमा पल्टाउनको लागि पनि आग्रह गर्न चाहन्छु। श्रेष्ठ गीतको 2 अध्यायको यसको कन्टेक्स्ट चाहिँ 8 पददेखि हामीले पढेर राम्रो हुने थियो, तर समयको खातिर 10 पदबाट यहाँको बिचमा बोलेर हिजोको प्रवचनसँगै म जोडेर अगाडि बढ्न गइरहेको छु। यसका यहाँको अविभाजित मन मलाई फेरि पनि दिउँसो दिनुहोस् भन्ने मेरो आग्रह पनि यहाँलाई टक्राउन चाहन्छु। यस्तो लेखेको छ 10 पदबाट, मेरो प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी मेरी सुन्दरी र मसित आऊ। अब हेर हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फूलहरू देखा पर्न थाले, गीत गाउने समय आयो, ढुकुर कुलेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटमा हरिया दाना लागेका छन् र दागबारीमा दागको फूलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी मेरी सुन्दरी र मसित आऊ। पहराको गोप्य पहलो नुदो, भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो मुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊ। तिम्रो मुहार मिठो छ र तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रो निम्ति फ्याउराहरू समाति देऊ, ती ससाना फ्याउराहरू जसले दागबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दागबारी। मेरो प्रेमी मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। हामी सबै मण्डलीले भन्नेछौँ आमेन आमेन। हिब्रूहरूले यो श्रेष्ठ गीत पढ्नुको लागि 31 वर्ष पुग्नु पर्थ्यो, अनि आज हामीको बिचमा धेरैजना हुनुहुन्छ जो 31 वर्ष पुग्नु भएको छैन। प्रभुलाई महिमा होस्, हामी नयाँ करारका मण्डलीहरूलाई परमेश्वरले ठुलो अनुग्रह दिनुभयो कि हामीले 31 वर्ष नपुगे पनि श्रेष्ठ गीत पढ्ने मौका पाएका छौँ। श्रेष्ठ गीतलाई अनुवाद गर्ने थुप्रै अनुवादका प्रक्रियाहरू छन्, जसलाई हामी एलेगोरिकल भन्छौँ। अलङ्कारिक, उपमा र रूपक अनुवाद पनि हामी भन्ने गर्दछौँ, किन थुप्रै फिगर अफ स्पिच भन्छ, थुप्रै उपमाहरू रूपकहरू प्रयोग गरेका छ, अलङ्कारिक शब्दहरू प्रयोग गरेका छन्। अनि त्यो कुरालाई बुझ्नको लागि हामीले धेरै गहन अध्ययन पनि गर्नुपर्ने हुन्छ। बाइबलमा सबभन्दा गाह्रो अनुवादको अप्ठ्यारो पुस्तकहरूमा हामी श्रेष्ठ गीतलाई लिन्छौँ, किनकि यो हिब्रू भाषामा कवितामा लेखेको कारणले। मैले तपाईँलाई जुन रीतिले यो पुस्तक पढेँ, हिब्रूहरूले त्यसरी पढ्दैनन्, तर नेपाली अनुवादित भएर आउँदा मैले सरर पुस्तक पढे जस्तै तपाईँको बिचमा पढेर सुरु गरेँ। पुरानो करारको मान्छे जब एलेगोरिकल, जब अलङ्कारिक अनुवाद गर्ने मान्छेले भन्दछन्, यो पुरानो करारमा चाहिँ यहोवा परमेश्वर र इजरायलको सम्बन्धको बारेमा यो पुस्तकले हामीलाई गहिरो प्रेमको बारेमा सिकाउँछ। यसका क्यानोनिकल बुकभित्र श्रेष्ठ गीतलाई राख्नुपर्ने एउटा कारण चाहिँ हो, यसले यहोवा परमेश्वर र इजरायलको सम्बन्धलाई देखाउँदछ। नयाँ करारमा गएर थुप्रै बाइबल विद्वानहरू, जसलाई चाहिँ जेरोम भन्छौँ, अगस्टिन, ती व्यक्तिले भने कि होइन, यो त ख्रीष्ट येशू र मण्डलीको गहिरो प्रेमको सम्बन्ध, त्यसलाई आत्मिक अर्थ दिएर ख्रीष्ट येशू र मण्डलीको सम्बन्ध यसले झल्काउँदछ। त्यसकारण त्यो अर्थमा पनि यो पुस्तकलाई बाइबलको 66 पुस्तकभित्र समावेश गरियो। तर अरू थुप्रै अनुवादहरू पनि छन्, यसलाई हामी एलेगोरिकल अनुवादभित्र ल्याए तापनि इतिहासमा जिएका वास्तविक पात्रहरूको जीवन्त कथा पनि, उनको प्रेम कथा पनि यो पुस्तकमा समावेश भएका छन्। त्यो कुरालाई पनि केन्द्रमा राखेर अनि हिस्टोरिकल लिटरेचर ट्रान्सलेसनलाई पनि मध्यनजर गर्दै तपाईँको बिचमा श्रेष्ठ गीत 2 अध्यायबाट म तपाईँको बिचमा एउटा वैवाहिक सम्बन्धलाई जोडेर कुरा गर्न गइरहेको छु। किनकि इतिहासमा यी दुवै पात्रहरू जीवित पात्रहरू थिए, जसको आफ्नो वैवाहिक सम्बन्धलाई लिएर उनले यो पुस्तकलाई लेखेका छन्। यसका प्रियहरू, त्यो कुरालाई आफ्नो मन राख्दै ख्रीष्ट येशू र मण्डलीको सम्बन्ध मात्र होइन, तर इतिहासमा वास्तवमै उनीहरू वैवाहिक सम्बन्धमा जोडिएका ती दम्पतिको जीवन्त कथा पनि यस पुस्तकले बोकेको छ।
ऐतिहासिक पात्र पनि यो भित्र समावेश भएको कारणले त्यो कुरालाई केन्द्रमा राखेर म तपाईको बीचमा आजको विवाहित परिवारको लागि यस पुस्तकबाट परमेश्वरको सन्देश राख्न गइरहेको छु। प्रियहरू, यो पुस्तक सलोमन र सलोमाइट अथवा दुलहा र दुलही यिनी दुईजनाको भेटको प्रारम्भबाट सुरु हुन्छ एक अध्याय। जो दुलहाले चाहिँ दुलही चाहिँ लेबनानको अथवा इजरायलको उत्तरी राज्यमा पर्ने लेबनानको पहाडमा आफ्नो दाजुरको भेडा बाख्राहरू अंगुरको बारी रुँग्ने क्रममा दुलही त्यहाँ थिइन् अनि दुलहा त्यो बाटो भएर जाँदा दुलहीलाई देखिन् अनि त्यस पछाडि उनीले मन परापर भयो, त्यहाँबाट कुराकानी सुरु भयो। अनि दुलहीले आफ्नो बारेमा यसरी लेख्छिन्, म त केदारको पाल जस्तै श्याम वर्णकी छु, घामले डढेर म काली भएकी छु। दुलहीको आफ्नो रङ चाहिँ उनको आफ्नै शारीरिक बनावट चाहिँ म काली छु भनिकन लेख्दछन्। अनि कतिले चाहिँ मण्डली र ख्रिस्टको सम्बन्धमा राख्दा मण्डली पनि एउटा पापले भरिएको त्यो चित्रण गरेको छ। हाम्रो जीवन पापले भरिएको थियो, तर पनि दुलहाले त ख्रिस्टले हामीलाई प्रेम गर्नु भन्ने अर्थ दिएको छ। तर वास्तविक पात्रमा हेर्दाखेरि चाहिँ दुलही वास्तवमै काली थिइन्, घामले डढेर काली भई भनेको त उनले आफैले उद्धृत गरेको छिन्। उसले एउटा गीत थियो सानो भन्दा सुनेको, तिमी कालो रेलको धुवाले म त कालो हजुर छाता ओढ्दैन ओढ्नाले। अनि त्यो बेला हुनु पनि हो, छाता बनेको पनि थिएन। के यो लगभग तपाईँले इतिहासमा जब हेर्नुभयो 971 BC-तिर यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ त्यो बेला छाताको आविष्कार पनि भएको थिएन। त्यो कारणले घामले डढेर म काली छु भनिकन उनले भन्दछन्। केदारको पाल भनेको त्यो बेला केदार भनेको चाहिँ कालो बाख्राहरू मारेर त्यसको कालो छालाबाट त्यो छाना बनाउने काम पनि गरिन्थ्यो, त्यो पण्डाल त्यो टेन्ट टाङ्ने काम पनि गरिन्थ्यो। अनि त्यो कालो केदारको पाल जस्तै म पनि काली छु भनिकन दुलहीले आफ्नो बारेमा त्यसरी लेख्दछन्। तर पनि दुलहाले तिनको जस्तोसुकै स्वरूप भए तापनि, उनी कालो वर्णकी भए तापनि दुलहाले मन पराउँदछन् अनि उनीको जीवन त्यहाँबाट प्रारम्भ हुँदछ। अनि दुई अध्याय आउँदाखेरि चाहिँ विशेष गरी दुलहाले आफ्नो गाउँमा दुलहीलाई लिएर जाने संकल्प गर्दछन्। अनि आजको खण्ड 10 पदमा हामी जो हेरिरहेका छौँ, दुलहाले आफ्नो दुलहीलाई आफ्नो सँगमा हिँड्नको निम्ति आह्वान गर्नुहुन्छ। अनि यो चाहिँ 10 पदमा 13 पदमा दोहोरिएर आएको छ, हे मेरी प्यारी मेरी सुन्दरी मसित आऊ। एउटा मिठो आह्वान गरिएको छ। कतिले चाहिँ ख्रिस्ट येशूले मण्डलीलाई संसारका मानिसलाई जसरी आह्वान गर्नुहुन्छ भनिकन त्यसरी सम्बोधन गरेको छ। तर यहाँ विशेष गरी दुलहाले आफ्नो दुलहीलाई आफ्नो सँगमा लिएर जानको निम्ति आह्वान गर्नुहुँदछ। अनि बडो मिठो कुरा, दुलहाले आफ्नो दुलहीसँग सँगै हिँड्ने एउटा गहिरो उनको तीव्र चाहना यहाँ प्रकट भएको कुरा हामी देख्दछौँ। पाउलले पहिलो कोरिन्थी 7 अध्यायमा लेख्दछन्, विशेष कारणले बाहेक, विशेष प्रार्थनाको कारणले बाहेक, विशेष कारणले बाहेक चाहिँ तिमीको प्रार्थना वैवाहिक जीवनको प्रार्थना नटुटोस्, यसकारण सँगै रहने कुरालाई उनले आग्रह गर्दछन्। यता प्रियहरू, वैवाहिक जीवन सँगै हिँड्नको निम्ति परमेश्वरले बोलाउनुहुन्छ र विशेष कारणले बाहेक पति पत्नी नछुटोस् भन्ने परमेश्वरको इच्छा छ। अनि दुलहाले चाहिँ आफ्नो दुलहीलाई सँगै हिँडाउनको निम्ति चाहिँ आग्रह गर्नुभएको छ। एज श्रीमानहरू जुन जति हामी उपस्थित भएका छौँ, श्रीमानहरू बुवाहरू, तपाईँ मेरो पहिलो जिम्मेवारी हो आफ्नो दुलहीलाई आफ्नो श्रीमतीलाई आफूसँगै हिँडाउनको निम्ति अगुवाई गर्ने पहिलो जिम्मेवारी परमेश्वरले श्रीमानहरूलाई दिनुहुन्छ। आज कतिवटा परिवारहरूमा चाहिँ श्रीमानले आफ्नो जिम्मेवारीलाई वहन गर्नु नसक्दा थुप्रै समस्याहरू बिग्रेर गएको हामी देख्दछौँ। विकराल परिस्थितिहरू आज भएर गइरहेको हामी देखिरहेका छौँ। किनभने श्रीमानले आफ्नो जिम्मेवारी परिवारमा परमेश्वरले श्रीमानलाई त्यो पहिलो जिम्मेवारी सम्पन्न हुन्छ। चाहे त्यो श्रीमतीलाई अगुवाई गर्ने कुरा किन नहोस्, चाहे परिवारलाई अगुवाई गर्ने कुराहरू, प्रार्थनाको वेदीमा ल्याउने सबै कुराहरू चाहिँ श्रीमतीको पहिलो जिम्मेवारी हो। श्रीमानको जिम्मेवारी जो परमेश्वरले परिवारमा दिनुहुन्छ। आज कतिजना श्रीमानहरूले परिवारलाई लिड नगरेको कारणले गर्दाखेरि चाहिँ थुप्रै समस्याहरू उब्जिएको हामी देखिरहेका छौँ। जब तपाईँले नयाँ करारमा हेर्नुहुन्छ, कलसीको पत्रमा एफएसीको 6 अध्यायमा जब तपाईँले पढ्नुहुन्छ 4 पदमा यसरी लेखेको छ, बाबु हो छोराछोरीलाई रिस नउठाओ तर प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। कतिजनाले भन्छ आमा चाहिँ त्यसो कता जानुभयो त, बाबु हो मात्रै भनेको छ त। प्रियहरू, आमा पनि परिवारको एउटा भाग हुनुहुन्छ, तर पहिलो जिम्मेवारी जब परमेश्वरले दिनुहुन्छ परिवारलाई, त्यो श्रीमानलाई पहिलो जिम्मेवारी सुम्पन्न हुन्छ। यता श्रीमानको रूपमा मेरो पहिलो जिम्मेवारी हो मेरो परिवारलाई अगुवाई गर्ने काम, चाहे त्यो प्रार्थनाको वेदीमा आउने कुरा होस्
वा अरू जुनसुकै काममा किन नहोस् परिवारलाई अगुवाई गर्ने काम परमेश्वरले श्रीमानहरूलाई दिनुहुन्छ। कतिचोटि श्रीमानहरूले आफ्नो जिम्मेवारी वहन गर्न नसक्दा परिवारहरू डामाडोल भएर गइरहेको आज हामी देखिरहेका छौँ। हिजो एकजना बहिनीले मलाई भेट्नुभयो र भन्नुभयो हाम्रो बारेमा पनि के छ होला बाइबलमा, मलाई केही पुस्तकको तपाईँले लेख्नुहुन्छ कि, किनकि हामी भिक्टिमहरूको लागि जसको श्रीमानले अर्को बिहा गरेर गएका छन् ती आमाहरूको बारेमा, ती दिदीबहिनीको बारेमा के सिकाउने त? आज त्यस्ता कुराहरू हामी देखिरहेका छौँ जहाँ श्रीमानले आफ्नो जिम्मेवारी वहन गर्न सकिरहेको हामी देख्दैनौँ। परिवारलाई अगुवाई गर्नुपर्ने काम, परिवारलाई आह्वान गर्नुपर्ने काम, परिवारलाई सधैँ गाइड गर्नुपर्ने कुरामा विश्वासको क्षेत्रमा किन नहोस् चाहे सम्बन्धको क्षेत्रमा श्रीमानलाई परमेश्वरले त्यो जिम्मेवारी सुम्पनु भएको छ। यसको जब हव्वाले फल खाइन् तापनि परमेश्वरले पहिलो प्रश्न आदमलाई गर्नुहुन्छ, आदमलाई सोध्नुहुन्छ, किनकि आदम परिवारको जिम्मेवार व्यक्ति हो। तपाईँले इतिहास जब हेर्नुहुन्छ हामी बारम्बार परिवारमा आक्रमण भएको देख्छौँ, त्यो पनि श्रीमानहरूले आफ्नो जिम्मेवारी ननिभाएको थुप्रै इतिहासका हामी पाटोलाई हेर्न सक्छौँ। पहिलो इतिहासको पाटो चाहिँ अब्राहमको विषयमा हो। हामी सबैलाई थाहा छ उत्पत्तिको 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ अनि अब्राहमले आफ्नो परिवारलाई लिएर उनी निस्के, आफ्नो परिवार छोडेर परमेश्वरले बोलाहट दिनुभएको ठाउँतिर गए। अनि 12 अध्यायको 1 देखि 3 पदसम्म परमेश्वरले प्रतिज्ञा गर्नुभयो तँलाई म आशिष दिनेछु, त आशिषको मूल हुनेछस्, तँद्वारा संसारले आशिष पाउनेछ। अनि 10 पदमा यसरी लेखेको छ अनि त्यो देशमा अनिकाल पर्यो। उनीहरू नेबेकमा आए, त्यहाँ वेदी बनाए अनि त्यहाँ अनिकाल पर्यो। नेबेकबाट उनीहरू अनिकालबाट बाँच्न लाए। अब्राहमले आफ्नो परिवारलाई लिएर मिस्रतिर गए। अनि हामी सबैलाई थाहा छ मिस्रमा पुगेपछि अब्राहमको मनमा डर भयो, उनको श्रीमतीको साराको कारणले गर्दाखेरि चाहिँ साराको कारणले अब्राहमको मनमा डर भयो। अनि अब्राहमले एउटा झुट बोल्ने निर्णय गरेर आफ्नो श्रीमतीलाई भन्दछन् तिमीलाई म बहिनी भन्छु किन तिमी असाध्यै सुन्दरी छौ। अब्राहमले आफ्नो सुन्दरी श्रीमती चाहिँ विदेशमा गएपछि मैले थाहा पायो आफ्नो श्रीमती कति सुन्दरी छ भन्ने कुरा। कतिजना श्रीमानहरूलाई आफ्नो सुन्दरी श्रीमती सुन्दरी छन् भन्ने कुरा चाहिँ टाढो गएपछि मात्रै थाहा हुन्छ। अब्राहमलाई पनि टाढो पुगेपछि थाहा भयो उसको श्रीमती कति सुन्दरी छ, त्योभन्दा अगाडि सुन्दरीले देखेन। तर जब मृत्युको नजिक मान्छेले मृत्युको सामना गर्छ, जब जीवन मृत्युबाट भएर जान्छ भन्ने त्यो समयमा आइपुग्छ, पुरुषले जहिले पनि झुट बोल्छ। अब्राहमले झुट बोल्यो तिमीलाई म बहिनी भन्छु भने। तपाईँ याद गर्नुहुन्छ जस्तो उनले सोचे त्यस्तै भयो। मिस्रमा पुग्दाखेरि मिस्रले सोध्यो उनको परिवारको बारेमा, अब्राहमले भनिन् सारा त मेरो बहिनी हो। अनि उनलाई दरबारमा लगियो। हामी सबैलाई थाहा छ त्यो रात परमेश्वरले दरबारमा हस्तक्षेप गर्नुभयो। ईश्वरीय डिभाइन इन्टरभेन्सनद्वारा, ईश्वरीय हस्तक्षेपद्वारा दरबारमा जब समस्या आयो, फारोले सोध्दछ यो के भइरहेको छ, तिमी को हो? अन्तमा साराले सबै कुराको वृत्तान्त बताइन्। अनि फारो राजाले अब्राहमलाई बोलाएर भन्दछ तिमीले किन यसो गर्यौ, किन मसँग झुट बोल्यौ, सारा त तिम्रो पत्नी रहेछ। प्रियहरू, अन्य जाति प्रभुलाई नचिनेको मानिसले परमेश्वरले बोलाहट पाएको अब्राहमलाई हप्काउँदछ किन तिमीले झुट बोल्यौ मसँग। आफ्नै श्रीमतीलाई सुरक्षा दिन सकेन। यदि परमेश्वरले त्यो रात हस्तक्षेप नगर्नु भएको भए प्रतिज्ञा गरिएको मानिसले आफ्नो परिवारबाट ऊ चुक्ने थियो। प्रियहरू, जब पुरुषले आफ्नो परिवारलाई रक्षा गर्नलाई चुक्दछ परमेश्वर त्यहाँ काम गर्नुहुन्छ। प्रियहरू, अनि हामी अर्को इतिहास देख्दछौँ मोसाको विषयमा। सबैलाई थाहा छ मोसाले जीवनमा थुप्रै विजयहरूबाट परमेश्वरले मोसाको जीवनबाट काम गर्नुभयो। इजरायलीहरूलाई मिस्रबाट दासत्वबाट छुटकारा दिएर ल्याए। हामी सबैलाई थाहा छ परमेश्वर जब मोसालाई बोलाहट दिनुभयो प्रस्थानको 3 अध्यायमा पोथोद्वारा परमेश्वर बोल्नुभयो र तिमी परमेश्वरले स्पष्ट भन्नुभयो म तँद्वारा छुटकाराको काम गर्नेछु, मेरो प्रजालाई तैँले निकालेर मिस्रको दासत्वबाट निकालेर ल्याउनु पर्छ। 4 अध्यायमा लेखेको छ मोसाले आफ्नो श्रीमती र 2 छोरा गेर्सोम र एलिएजरलाई लिएर मिस्रमा लागे। उनको श्रीमती जो उनले विवाह गरेका थिए उनको श्रीमतीलाई लिएर 2 छोरालाई, गेर्सोमको अर्थ चाहिँ हाम्रो जीवन यात्राले भरिएको छ। अनि उनको छोरा अर्को छोराको नाम एलिएजर राखे, परमेश्वर मेरो सहायता हुनुहुन्छ। अनि 2 छोरालाई लिएर उनी मिस्र गइरहेका थिए फारोसँग सामना गर्नलाई। बाटोमा परमप्रभुले मोसालाई मार्ने निर्णय गर्नु भनेर लेखेको छ 4 अध्यायमा। एउटै कारणले मोसाले आफ्नो छोराहरूको खतना गरेका थिएनन्। उनको श्रीमतीले चाहिँ चाँडो चाँडो छोराहरूको खतना गरिदिए अनि परमप्रभुले मोसालाई मार्नु भएन भनेर लेखेको छ। त्यस पछाडि सायद त्यो डरले गर्दा हुन्छ मोसाले आफ्नो परिवारलाई बाटैबाट मिधानमा फर्काइदिए अनि मोसा एक्लै मिस्र गए। हामी सबैलाई थाहा छ मिस्रबाट
छुटकारा पाएर इजरायलीलाई लिएर आए। त्यहाँबाट रपिदिमको बाटो भएर सिनाईको पहाडको किनारमा आइपुग्दा, पहाडको नजिक आइपुग्दा लगभग मलाई त 3 महिनादेखि 6 महिना लाग्यो। मोसाले आफ्नो परिवार छोडेर गएका थिए। अनि जब उनी रपिदिमको बाटोमा आइपुगे, सिनाईको पहाडको नजिक, उनीले पाल टाँगेको कुरा थाहा भयो। 18 अध्यायमा, प्रस्थानको 18 अध्यायमा यित्रो त अन्य जाति मान्छे, देवी देवताको पूजा गर्ने मान्छे, यित्रोले थाहा पायो कि उनको ज्वाइँ चाहिँ शक्तिशाली काम गरेर मिस्रबाट इजरायलीलाई छुटकारा दिएर उनी रपिदिमको बाटोमा सिनाईको पहाडको नजिक उनी आइपुगेका छन्। त्यहाँ पाल टाँगेर बसेका छन् भने थाहा पायो। तपाईँलाई थाहा छ, बाइबलमा यसरी लेखेको छ, अब्राहमको ससुरा यित्रोले उनको छोरी र 2 नातिहरूलाई लिएर मोसालाई भेट गर्नलाई आए। मोसालाई हेरेको त बिहानदेखि बेलुका समय मोसा बिजी थियो, व्यस्त थियो। अनि छोटो समयको बेला ज्वाइँसँग भेटेर पालमा कुरा गरे, ज्वाइँ साहब तपाईँको श्रीमती र नानीहरू यहाँ छन्, लिएर जानुहोस्। त्यो चाहिँ उनको जीवनको डार्क साइडहरू, जीवनका अन्धकारका क्षेत्रहरू। मोसाले शक्तिशाली काम गरे तापनि उनको परिवारलाई सँगै लिएर जान सकेका थिएनन्। अनि अन्य जाति एउटा मिधानको पुजारी यित्रोले मोसालाई स्मरण गराउँछ, तिम्रो परिवार पनि छ, तिम्रो परिवारलाई लिएर तिमी काम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी, परमेश्वरले हामीलाई परिवारको साथमा सेवा गर्नलाई बोलाउनु भएको छ। छोटो समयको कारणले बाहेक हामी लामो समयको कारणले परिवारबाट छुट्नु डरलाग्दो हो, दुःखद कुरा हो। म विश्वास गर्छु हामीले हाम्रो श्रीमतीलाई माइत छोडेर त आएका छैन होला। 1-2 हप्ता माइत बसिनु भने त राम्रै हुन्छ। 1-2 महिनाबाट धेरै भयो भने त विकराल स्थिति हुनसक्छ। यसका प्रियहरू, यहाँलाई आग्रह गर्न चाहन्छु, छिटो छिटो माइतबाट फर्काइहाल्नुपर्छ परिवारलाई। किनकि हामी सँगै रहनको निम्ति परमेश्वरले बोलाउनु भएको। यहाँ दुलहाले आह्वान गर्दछ दुलहीलाई, मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। 10 पद 13 पदमा दोहोरिएर आह्वान गरेको कुरालाई हामी यहाँ उद्धृत गरेको पाउँदछौँ। अनि दुलहाले आफ्नो श्रीमतीलाई चाहिँ अङ्ग्रेजीमा माई डार्लिङ, माई लभ भन्छ। कतिजनालाई विदेशीहरूले पनि श्रीमतीलाई माई लभ भन्दो रहेछ। कतिजना चाहिँ हनी भन्छ। अब हनी भनेको हामी सबैलाई थाहा छ, मह हो, तिमी मह जस्तै गुलियो छौ भनेको होला। तर बाइबल चाहिँ माई डार्लिङ, माई लभ, माई ब्युटिफुल वान, माई फेयर वान, मेरो सुन्दरी, मेरी प्यारी भन्ने शब्द प्रयोग गरेको छ। दाजुभाइ, तपाईँले श्रीमतीलाई के नामले बोलाउनुहुन्छ मलाई पनि थाहा छैन। घरमा कतिजनाले चाहिँ छोराछोरीको नामबाट पनि बोलाउँदो रहेछ। ए धनीकी आमा पनि भन्दो रहेछ है, जेम्सको आमा, महिमाको आमा के भनेर बोलाउनुहुन्छ। कतिजनाको त त्यो पनि हुँदैन रहेछ। यताबाट औ भन्छ, उताबाट हौ आउँछ, त्यतिमै जिन्दगी चल्छ। किनकि औ भनेपछि मलाई नै बोलाएको होला भनेर उनले भित्र किचनबाट हौ आउँछ, बुझिहाल्छ। यो औ र हौमै जिन्दगी चल्छ कतिजनाको चाहिँ। तर यहाँ दुलहाले चाहिँ आफ्नो दुलहीलाई चाहिँ माई डार्लिङ, मेरो प्रिय, मेरो प्यारी, मेरो सुन्दरी भन्ने नामबाट बोलाउँदैछन्। अनि राम्रो कुरा हो कहिलेकाहीँ त्यो नामबाट बोलाउनु। प्रियहरू, तपाईँले के नामले बोलाउनुहुन्छ आफ्नो श्रीमतीलाई? एउटा प्यारो नाम, एउटा बोलाइने नाम। दुलहाले आफ्नो दुलहीलाई आह्वान गर्नुहुन्छ। प्रिय परमेश्वरले हामीलाई सँगै रहनको निम्ति बोलाउनु भएको छ। वैवाहिक जीवन चाहिँ सँगै रहनको लागि हो। यसका इभन परदेशमा जानेहरूलाई पनि मेरो आग्रह छ, तपाईँ सकभर चाँडै फर्कनु आवश्यक छ। किन परदेशमा लामो बस्दा धेरै परीक्षाहरू आउँदछन्। म मलेसिया गएँ केही वर्ष अगाडि। अनि पास्टरले मलाई भन्नुभयो, पास्टर बाबुलाई म एउटा ठाउँ लान्छु भन्नुभयो। अनि म गएँ, त्यहाँ भोजन खाउँ, 6-7 तलको अग्लो बिल्डिङ रहेछ। अनि उहाँले भन्नुभयो, पास्टर बाबु म तपाईँलाई एउटा कुरा देखाउँछु ल भन्नुहुन्छ भने। अब यहाँ हेर्नुहोस् है, यो लिफ्टबाट हेर्नुहोस् है भने। यो भाइहरू सबै नेपाली भाइहरू हो। अनि मैले कहाँ गएको भने त ब्याङ्कमा गएको भन्नुभयो पास्टर बाबुले। अनि ब्याङ्क माथि छ, कति तलामा छ ब्याङ्क भने। पास्टर बाबु त्यो चाहिँ अर्कै खालको ब्याङ्क हो, त्यो माथि चाहिँ वेश्यालय छ, त्यहाँको ब्याङ्कमा हाम्रो जवानहरूले पैसा फ्याँक्छ भन्नु। अन्त धेरैजना नेपाली कमाएको पैसा चाहिँ त्यो ब्याङ्कमा राख्दो रहेछ, जो कहिले पनि फिर्ता आउँदैन। धेरै परीक्षाहरूबाट गुज्रेको हामी देख्दछौँ। टाढो बस्दाखेरि विवाह गरेकालाई थुप्रै परीक्षाहरू आउँदछन्। त्यो कारणले टाढो, धेरै लामो समयको लागि टाढो बस्नु राम्रो कुरा होइन। यसको परदेशमा जानेलाई थुप्रै मिडियाहरू छन्, थुप्रै प्रविधिको युगहरू छन्। तपाईँको टेलिफोनमा बाह्रमा कुरा भइराखोस् भन्ने मेरो आग्रह पनि हो। आज मण्डलीहरूलाई हामीले शिक्षा दिइराखेका छौँ। विदेशमा जाने भाइहरूलाई पनि हामी भन्छौँ, भाइ कम्तीमा हप्तामा 1-2 श्रीमतीसँग कुरा गर्नुहोस्। अहिले त सजिलो छ, इन्टरनेट छ, सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, स्काइपहरू छ, थुप्रै प्रविधिहरू छ जो आफ्नो परिवारलाई आम्ने सामने भेटेर हामी कुरा गर्न सक्छौँ।
यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले परदेश हुनुहुन्छ भने पनि कमसेकम आफ्नो परिवारसँग तपाईँ स्काइपमा कुरा गर्नुहोस्। अस्ति भर्खर एकजना बहिनीले मलाई भन्नुभयो मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्, किनकि हाम्रो 7 वर्ष भयो श्रीमानले मलाई फोन गर्नुभएको छैन। मलाई अचम्म लाग्यो, 7 वर्षसम्म श्रीमानले परदेशबाट फोन गर्नुभएको छैन। कस्तो श्रीमान हो? एउटा जिम्मेवार व्यक्ति आफ्नो परिवारको शिर भएर पनि एउटा पुरुषले आफ्नो परिवारको जिम्मेवारी वहन गर्न सकेको छैन। यस्तो युगमा परमेश्वरले हामीलाई राख्नुभयो जहाँ हाम्रो आम्ने सामने हाम्रो परिवारसँग कुरा गर्न सक्छौँ। इभन नानीसँग पनि कुरा गर्नु जरुरी छ। स्काइपमा कुरा गर्नुहुन्छ, अरू थुप्रै प्रविधिहरू छन्। फेसबुकमा पनि प्रशस्त गरी तपाईँ लाइभ आम्ने सामने बसेर कुरा गर्न सक्नुहुन्छ। सबै कुरा पैसै होइन, तर परिवारसँग टाढो बसेर पनि कुरा गर्न सकिन्छ। अनि नानीहरूसँग कुरा गर्दै गर्नुहोस्। नानीलाई स्काइपबाट पनि तपाईँले निरन्तर डिसाइपल गर्न सक्नुहुन्छ। नत्र भने 3 वर्षपछि घर फर्केर आउँदा त्यो नानीले तपाईँलाई अङ्कल भन्छ अनि मन दुख्छ। आफ्नै छोराले अङ्कल भन्दाखेरि चिन्दैन नि त, 3 वर्षपछि आएको। अहिले कतिजना भाइहरूलाई हामी गाउँतिर गाउँको नेपालको गाउँको भाइ बहिनीलाई त्यति धेरै प्रविधिको थाहा छैन। अनि कतिजना भाइहरूले फोन गर्छ श्रीमतीलाई, औ सुनिता भन्छ, बाख्राले कतिवटा ब्यायो नि म भन्छ, कुखुराले कतिवटा चल्ला काट्यो, कतिवटा अन्डा खोलियो। त्यस्तो कुरा भन्छ। तिमी कस्तो सोच्दै सोध्दैन कि पहिला बाख्राले कतिवटा ब्याए पो सोध्छ। श्रीमती भन्दा पहिला त बाख्राको पो कुरा आउँछ। कुखुराले कतिवटा चल्ला काट्यो अरे, तर तिमी कस्तो छौ चाहिँ कहिले पनि सोध्दैन। यसको प्रियहरू फोन गर्दा पहिला चाहिँ तिमी कस्तो छौ भनेर सोध्नुपर्ने रहेछ, किनकि कम्युनिकेसन बडो महत्त्वपूर्ण कुरा हो। सँगै हिँड्ने कुराहरू वैवाहिक जीवनमा सँगै हिँड्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। यसकारण यो दुलहा र दुलही दुवैजना सँगसँगै हिँड्ने एउटा गहिरो तीव्र चाहना उनीभित्र भएको छ। यसका विवाहितहरू हामीलाई परमेश्वरले सँगै हिँड्नको निम्ति बोलाउनु भएको छ। सँगै हिँड्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। एउटा श्रीमान भएको हैसियतले मेरो एउटा जिम्मेवारी हो, मेरो परिवारलाई अगुवाई गर्नुपर्ने कुराहरू। एज अ पास्टरको रूपमा मण्डली मेरो पहिलो कुरा होइन, मण्डली होइन, परिवार पहिलो कुरा हो। अनि मेरो जीवनको सबभन्दा ठुलो चुनौती एज अ पास्टरको रूपमा मेरो छोरा मेरो पहिलो चेलापन हो। मैले छोरालाई मेरो परिवारलाई चेलापन गर्न सकिनँ भने गाह्रो हुन्छ। मैले एकजना, यो चाहिँ वास्तविक भएको नेपालको एउटा घटना भएको हो। पास्टरले प्रचार गर्नुहुँदा श्रीमती चाहिँ ढोकामा बस्दो रहेछ। अनि पास्टरले अलिकति गकिलो कुरा बोल्यो कि श्रीमतीले आउन ठडाउँदो रहेछ। पास्टरलाई त मजा लागेर प्रचार गरेको, श्रीमतीले चाहिँ औँलो पछाडि ठडाउनु हुँदो रहेछ। त्यो औँलो ठडाएपछि अलिक वचन स्लो गर्नुपर्ने। कारण चाहिँ परिवारलाई ठिकसँग नचलाएको मान्छेले अनि उहाँ प्रचार गर्दै गर्दाखेरि श्रीमतीले औँलो ठडाउँदो रहेछ पछाडि बसेर। अहिले खोका न खोका भरे आउन घरमा भन्दो रहेछ। पुलिटबाट चाहिँ धेरै खोक्दैछौ नि तिमी, भरे घरमा त्यो आउन कुरा हुन्छ नि। एज अ पास्टरको रूपमा हामी सबैलाई एउटा ठुलो जिम्मेवारी, पुलपिटमा बोल्दै गर्दा म पनि त्यसपछि जिम्मेवार हुनुपर्ने कुरा छ। किनकि परमेश्वरको वचन बोल्ने व्यक्ति एउटा न्याय सुरु हुन्छ भनिकन परमेश्वरको वचनले भन्दछ। यसको मेरो परिवारलाई चेलापन गर्दै अगाडि बढ्नुपर्ने एउटा जिम्मेवारी पनि छ। यसका मण्डली भन्दा पहिलो मण्डली चाहिँ परिवार नै हो, जहाँबाट हामीले सेवाकाई सुरु गर्नु परेको छ। यसका प्रियहरू एज अ परिवारको रूपमा श्रीमानलाई परमेश्वरले त्यो जिम्मेवारी वहन गर्नुभएको छ। यस कोठाभित्र हुनुभएको सम्पूर्ण श्रीमानलाई म आग्रह गर्न चाहन्छु, हामी सबैजना सँगै मिलेर हाम्रो परिवारमा हामीलाई दिनुभएको परमेश्वरको जिम्मेवारीलाई हामीले वहन गर्न सकौँ। परिवारको प्रार्थनामा श्रीमानले हामीले आह्वान गर्न सकौँ। सधैँ दिदी श्रीमतीले मात्रै लु प्रार्थना गरी जम्मा गौँ भन्नुभन्दा अगाडि श्रीमानले त्यसलाई अगुवाई गर्नुपर्ने कुरा हो। दिदीबहिनीले गर्नु हुँदैन भनेको कुरा होइन। त्यस्तो मण्डलीहरू पनि छ, त्यस्तो परिवारहरू पनि छ जहाँ दाजुभाइले जिम्मेवारी वहन नगरेको कारणले दिदीबहिनीको ठुलो वहन गर्नुपर्ने कुरा छ। हामी सबैलाई थाहा छ तिमोथीको आफ्नै बुवा पनि ग्रिक थिए, उनी व्यापारी मानिस थिए, उनले प्रभुलाई चिनेनन्। यसकारण तिमोथीको आमा र उनको हजुरआमा दुवैजनाले आफ्नो छोरा नातिलाई निर्माण गर्ने काम गरे। इतिहासमा दिदीबहिनीको ठुलो जिम्मेवारी परमेश्वरले सुम्पनुहुन्छ। तापनि पहिलो जिम्मेवारी यदि श्रीमान घरमा छन् भने त्यो पहिलो जिम्मेवारी परमेश्वरले श्रीमानलाई सुम्पनुहुन्छ। विवाह गरेको छोटो समयमा उनीहरू दुवैजना दुलहा र दुलही सँगसँगै हिँड्ने उनीको तीव्र चाहना छ। त्यस पछाडि 11 पदमा लेखेको छ अब हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो। अनि हिउँद र वर्षा इजरायलमा चाहिँ हिउँद चाहिँ अप्रिल महिनाको अन्तिमतिर अन्त हुन्छ, अनि त्यस पछाडि वर्षा पनि अन्त हुने समय आइराखेको छ। मेको अन्तिम समयसम्म अन्तिम झरीहरू इजरायलमा पर्दछ, अनि ती झरी र हिउँदका ऋतुहरू अन्त हुन लागेका छन्। अनि लेखकले भन्दछ परमेश्वरले हामीलाई ती ऋतुहरूबाट पनि लैजानु भयो।
अब हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो। तिनीको जीवनमा थुप्रै ऋतुहरूबाट परमेश्वरले तिनीको वैवाहिक जीवनलाई लैजानु भयो। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले विवाह गरे यता, सायद तपाईँ मेरो जीवनमा थुप्रै ऋतुहरूबाट परमेश्वरले लैजानु भयो। म विश्वास गर्छु तपाईँको जीवनको थुप्रै उतार चढावबाट तपाईँ गुज्रेर जानुभयो। अनि तपाईँ र हामी सबैजना, म लगायत हामी सबैजना वैवाहिक जीवनको थुप्रै ऋतुहरूबाट भएर परमेश्वरले हामीलाई लैजानु भयो। जब बिहा गरेपछि मैले तपाईँलाई हिजो जोडेको थिएँ, बिहा गरेपछि थुप्रै कुराको उतार चढाव भयो। आर्थिक चुनौतीहरू, सेवाकाईका थुप्रै चुनौतीहरूबाट परमेश्वरले हामीलाई लैजानु भयो। कहाँ जाने भन्ने कुरामा हामी अन्योलतामा पनि पर्यौँ। अब यो सेवाकाईबाट कुन सेवाकाईमा जाने, थुप्रै ठाउँहरू हामी सर्दै गयौँ। सेवाकाईका थुप्रै अनुभवबाट हामी मिनिस्ट्रीमा भएको कारणले हाम्रो निर्देशकले हामीलाई थुप्रै ठाउँहरू जाने आग्रह गर्नुभयो। हामीले थुप्रै ठाउँहरू छोड्दै एक ठाउँबाट अर्को ठाउँ छोड्दै जानुपर्ने कुराहरू भयो। सबभन्दा ठाउँ सर्दा गाह्रो चाहिँ दिदीबहिनीलाई हो, किनकि सामानहरू ओसार्नु पर्छ। मेरो छोरा जन्मिएको थियो, हामीले त्यो ठाउँ छोडेर अर्को ठाउँ जानुपर्ने। म प्रभुलाई धन्यवाद दिन्छु, मेरो श्रीमतीले कहिले पनि नजाउँ भनिनन्। आजको दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई रुथ जस्तै दिदीबहिनी खोज्नुहुन्छ। रुथले भनेकी थिइन् सासूलाई, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। दिदीबहिनीहरू, के तपाईँ आफ्नो श्रीमानलाई भन्न सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले जहाँ लानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर हो। दिदीबहिनीलाई चाहिँ आफ्नो कम्फर्ट जोनबाट निस्केर आउनु धेरै गाह्रो हुन्छ, किनकि घर कतिवटा सामानहरू जोडिसकेको हुन्छ। त्यो सामान टुट्ने फुट्ने कारणले एउटा ठाउँबाट अर्को ठाउँमा सर्नु त्यति सजिलो कुरा छैन। तर जब परमेश्वरले बोलाहार दिनुहुन्छ प्रियहरू, हामी जानैपर्छ। त्यसको निम्ति दिदीबहिनी तयार हुनुपर्ने कुराहरू पनि छन्, किनकि परमेश्वरले हामीलाई विभिन्न परिस्थितिबाट लैजानुहुन्छ। म ती दिनहरू याद गर्छु, विवाह गरे पछाडि ती दिनहरू पनि आयो जुन दिन मैले आफूले झारेको कोइन्सहरू पनि बढालेर खोजेको थिएँ। मैले वास्तवमा घर बढालेको होइन, त्यो झरेको पैसा खोजेको। जुन दिनहरूमा परमेश्वरले हामीलाई त्यो ऋतुबाट भएर लैजानु भयो। नानीहरू बिरामी हुँदा, आर्थिक कुराको प्रबन्ध नहुँदा धेरैचोटि बाटोमा पनि म हिँडेको छु, कतै पैसा भेट्छ कि भनेर। जवान 23 वर्षको केटा थिएँ म बिहा गर्दाखेरि, त्यति धेरै अनुभवहरू थिएन। आर्थिक कुराको चुनौतीहरू भएर परमेश्वर लैजानु भयो। प्रार्थना गऱ्यौँ, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गऱ्यौँ। जुटाउनुहुन्छ भन्ने विश्वास गर्दै गर्दा हामीले हाम्रो कोटको खल्तीहरू, पुरै लुगाहरू टकटकाएको दिनहरू पनि याद छ मलाई। कतै एउटा 1 रुपियाँ पैसा झरिहाल्छ कि भनेर। ती सबै जीवनका ऋतुहरू हुन् जहाँबाट परमेश्वरले हामीलाई लैजानुहुन्छ। यो भित्र उपस्थित प्रभुका जनहरू, तपाईँको वैवाहिक जीवनमा तपाईँले थुप्रै त्यस्तो ऋतुबाट जानुभयो होला। नानी बिरामी हुँदा गाह्रो परिस्थितिबाट तपाईँ जानुभयो होला। थुप्रै चुनौतीहरूबाट तपाईँ जानुभएको छ। जीवनमा सायद तपाईँहरू हामीसँगै हिँड्न सक्दैनौँ भने त्यो मोडमा पनि तपाईँ आउनुभयो, त्यो चौबाटोमा तपाईँहरू आउनुभयो होला, जहाँबाट जीवन कति छुट्टिने अवस्थामा तपाईँ आउनुभयो। जीवनमा थुप्रै दुःख सुखका दिनहरूबाट तपाईँ जानुभयो। जीवनका ती ऋतुहरू हुन् जहाँबाट परमेश्वरले हामीलाई लैजानुहुन्छ। क्रिस्चियन जीवनको पनि एउटा ऋतुको जीवन हो। हामीलाई परमेश्वर सधैँ एउटै ऋतुमा राख्नुहुन्न, तर एउटा ऋतुबाट परमेश्वरले अर्को ऋतुतिर हामीलाई सार्नुहुन्छ। हाम्रो वैवाहिक जीवनको दुःखका दिनहरू थियो होला, सधैँ परमेश्वरले हामीलाई त्यही राख्नुहुन्न, त्यहाँबाट परमेश्वरले हामीलाई अर्को ऋतुतिर सार्नुहुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, one grace to another grace, one strength to another strength, and one glory to another glory। परमेश्वरले एउटा शक्तिबाट अर्को शक्तिमा, एउटा अनुग्रहबाट अर्को अनुग्रहमा, अनि एउटा महिमाबाट अर्को महिमातिर सार्नुहुन्छ। हालेलुया। प्रियहरू, तपाईँले प्रभुलाई विश्वास गरेदेखि यता तपाईँको जीवनमा परमेश्वरले धेरै ऋतुबाट तपाईँलाई लैजानुभयो। एउटा सिजनबाट अर्को सिजनतिर परमेश्वरले सार्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। त्यो जीवनको अनुभवले हाम्रो वैवाहिक जीवनलाई तितो बनाउँदैन, तर राम्रो बनाउँछ। अङ्ग्रेजीमा भन्छ कि बेटर हुन्छ कि बिटर हुन्छ भन्छ। हाम्रो जीवनको ती चुनौतीहरूले जब हामी सकारात्मक हृदय लिएर जाँदछौँ, हामी तितो होइन तर अझै असल हुँदै जान्छौँ, परमेश्वरमाथि भरोसा राख्न सिक्दै जान्छौँ। यी दुवै दुल्हा र दुलही उनीहरू सँगसँगै हिँड्ने क्रममा उनीहरू थुप्रै चुनौतीबाट भएर गए। अब उनीहरूले लेख्दछन्, अब हिउँद पनि बित्यो, अब वर्षा पनि सिद्धियो, अब पृथ्वीमा फुलहरू देखा पर्न लागे, चराहरूको गीत गाउने समय आयो। ढुकुरको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटमा हरिया दाना लागेका छन्, नयाँ पालुवाहरू फेरिएका छन्, अनि दाखले मिठो बास्ना फिजाउँछ। अनि त्यो ऋतु चाहिँ बसन्त ऋतु हो। प्रियहरू, उनीको थुप्रै जीवनका
ऋतुहरूबाट तिनीहरू गए, तर परमेश्वरले तिनीहरूलाई एउटा यस्तो महिमित ऋतुमा ल्याउनु भयो, त्यो वसन्त ऋतुमा। एक प्रियहरू, हाम्रो वैवाहिक जीवनमा सानातिना चुनौती आयो भन्ने बित्तिकै हामी निराश भएर परिवारमा छुट्ने टुट्ने कुरा गर्नु हुँदैन। त्यही नै परमेश्वरले राख्नुहुन्न, त्यहाँबाट परमेश्वरले हामीलाई वसन्त ऋतुतिर ल्याउनुहुन्छ। हालेलुया। म ती दिनहरू याद गर्छु, प्रभुलाई महिमा होस्। त्यो दुःखका दिनबाट परमेश्वरले हामीलाई लैजानु भयो, त्यो अतीत हुन्, त्यसलाई म बदल्न सक्दिनँ। तर त्यो जीवनका ती असफलताका दिनहरूले हामीलाई परमेश्वरमा डोर्याउँदै लगेको, म उहाँको हातले डोर्याउँदै लगेको म अनुभव गर्छु। परमेश्वर सधैँ विश्वासयोग्य नै रहनु भयो। उहाँले आफ्नो हातले हामीलाई डोर्याउन कहिल्यै छोड्नु भएन। ती परिस्थितिहरू, आर्थिक चुनौतीको दिन, बिरामीका अवस्थाहरू, सँगै हिँड्नलाई गाह्रो भएका दिनहरू, ती सबै परिस्थितिबाट लैजानु भयो। तर परमेश्वर सधैँ विश्वासयोग्य नै रहनुहुन्छ। उहाँले हामीलाई त्यो ऋतुबाट लैजानु भयो। म विश्वास गर्छु यो भित्र उपस्थित थुप्रै प्रभुका जनहरू, तपाईँलाई परमेश्वरले हरेकलाई विभिन्न ऋतुबाट लाँदै हुनुहुन्छ। अनि प्रियहरू, तपाईँको दुःखका दिनहरू, हिउँदका अनुभवहरूबाट, वर्षा ऋतुका अनुभवहरूबाट भएर जाँदा तपाईँ निराश हुनु पर्दैन, किनकि परमेश्वरले तपाईँलाई यस्तो ऋतुमा ल्याउँदै हुनुहुन्छ, एउटा महिमित ऋतु। म त्यो दिनहरू याद गर्छु जुन दिन म गाउँमा हुर्किएको थिएँ। गाउँमा प्रशस्त रुखहरू थिए, अनि मलाई लाग्छ कालिम्पोङ एउटा राम्रो उदाहरण पनि हो जस्तो लाग्छ। यहाँ प्रशस्त जङ्गलहरू छन्, थुप्रै जन्तुहरू पनि मैले देखेँ। अस्ति हामी बेलुका आउँदै गर्दा स्यालहरू पनि देख्यौँ बाटोतिर। अनि भन्नुभयो साथीले, यहाँ बाघ भालु पनि छ है, चितुवा पनि छ, त्योसँग जम्का भेट चाहिँ नहोस्, तै पनि हामी बिस्तार आयौँ बाइकमा। मलाई ठाउँ आएपछि साह्रो मनपर्छ, किन यहाँ प्रशस्त हरियाली छन्। जब वसन्त ऋतु सुरु हुँदछ, थुप्रै चराहरू मलाई लाग्छ यो गाउँमा, यी पहाडहरूमा सुनिन्छन्। म ती दिन मेरो बाल्यकाल याद गर्छु, जब प्रशस्त जङ्गलहरू थिए, त्यो बेला हरियालीहरू थिए। जब वसन्त ऋतु सुरु हुन्छ, रुखहरूले पालुवा लाउन सुरु गर्दछन्, पुराना पातहरू झर्दछन्, नयाँ पातहरूको पालुवा लाग्न सुरु गर्दछन्। अनि त्यो बेला थुप्रै चराहरूको आवाज सुनिन्छ, ढुकुर कुलेको स्वर सुनिन्छ, कोइलीका आवाजहरू, काफल पाके भने चराहरूको आवाजहरू हाम्रो कानमा गुन्जिन्छन्, पहाडहरूमा गुन्जन्छन्। अनि त्यो बेला हाम्रो हृदय मनमोहक भएर आउँदछ। म त्यो ऋतुमा फर्केर जान चाहन्छु। तापनि अहिले म काठमाडौँमा छु, त्यो ऋतुमा त म फर्कनको लागि गाउँमै जानुपर्छ। काठमाडौँमा गएदेखि 14 वर्ष भयो, मैले त्यो चराहरू कराएको सुन्दिनँ। एउटै आवाज सुन्छु, गाडीको प र पोपो, टाटा र टुटो हरन मात्रै सुन्छु। त्यो ऋतुहरूमा फर्केर म जाने तीव्र इच्छा गर्छु। तर ती दिनहरू, सायद त्यो दिनहरू देख्नको लागि म पहाडै जानुपर्छ, गाउँ नै जानुपर्छ। कति मिठो ऋतु, जहाँ चराहरूको आवाज सुनिन्छ, गीत गाउने एउटा उल्लासका दिनहरू, आनन्दका दिनहरू। प्रियहरू, परमेश्वरले हामीलाई त्यो दुःखबाट ल्याउनु भयो। आज हामी परमेश्वरको अगाडि गीत गाउन सक्छौँ, रमाहट गर्न सक्छौँ, किनकि परमेश्वरले हामीलाई त्यहाँबाट एउटा महिमित ऋतुतिर सार्नु भयो। अनि आज आएर म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले हाम्रो धेरै कुरामा आशिष दिँदै लैजानु भयो। हाम्रो जीवनका चुनौतीहरूबाट परमेश्वरले लैजानु भयो। हामी ती दिनहरूमा पनि थाकेनौँ, निराश भएनौँ, एकअर्कालाई साथ दिँदै अगाडि बढिरह्यौँ। अनि म आज काठमाडौँमा आइपुग्दाखेरि याद गर्छु, मलाई एउटै प्रार्थना छ, प्रभु मलाई, प्रभुको दासले गरेछ, मलाई त्यति धेरै धनी पनि नबनाइहाल्नुहोस्, म तपाईँलाई बिर्सौँला। तपाईँले मलाई दैनिक रोटीहरू, भोजनहरू जुटाउनुहुन्छ, त्यही नै हाम्रो लागि प्रशस्त छ। काठमाडौँमा आएपछि कति कुराको सुविधा हुँदै गयो। अनि मलाई एउटै डर छ, सुविधाले कहिलेकाहीँ हाम्रो परमेश्वरप्रतिको प्रेमलाई भत्काउँछ कि भन्ने, हाम्रो पति पत्नीको सम्बन्धलाई टुट्छ कि भन्ने, कतै कतै ती कुराहरू, संसारको सुविधाहरूले कहिलेकाहीँ डर पनि लाग्छ। किनकि हाम्रो क्रिस्चियन जीवनको पहिलो चाहना गगनचुम्बी घरहरू होइन, हाम्रो पहिलो चाहना परमेश्वर नै हुनुहुन्छ। हालेलुया। आज यो देशमा हामीले खोजेको कुरा चाहिँ गगनचुम्बी घर होइन, एउटा सुन्दर परिवार, सुन्दर एउटा जीवन जिउने एउटा वातावरण हो। प्रियहरू, परमेश्वरलाई महिमा होस्। यी दुवैजना ती दिनहरूमा पनि सँगै हिँड्ने तीव्र चाहना राख्दछन्। दुःखका दिनहरूमा पनि सँगसँगै हिँडे, अनि आज आउने प्रशस्तका दिनहरूमा पनि यिनी सँगै हिँड्दछन्। 13 पदमा अन्तमा यसरी लेखेको छ, हे मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। दुलाले आह्वान गर्दछ, बारम्बार आफ्नो दुलहीसँग हिँड्ने उनको तीव्र चाहना छ। प्रिय वैवाहिक जीवनमा परमेश्वरले हामीलाई एउटा मिठो सुन्दर सन्देश दिनुहुन्छ। हामी सुखका दिनहरूमा मात्र होइन, तर दुःखका दिनहरूमा पनि हामी सँगै हिँड्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। यसकारण त विवाहको करार गर्दै गर्दा हामी भन्ने गर्दछौँ, चाहे दुःख होस् सुख होस्, प्रशस्तता वा गरिबीमा, दुःख वा सुखमा,
देश वा परदेशमा टाढा वा नजिक हुँदा मृत्युले बाहेक हामीलाई कुनै कुरालाई छुटाउने छैन। म तिम्रै मात्र जीवन साथी भएर अथवा पति भएर पत्नी भएर जिउनेछु, त्यो करार हो। प्रिय यसकारण त्यो करारमा हामीहरू रहिरहन सकौँ, प्रशस्ततामा मात्र होइन दुःखमा पनि। कहिलेकाहीँ धेरै परिवार छुटेको कारण चाहिँ प्रशस्तताभित्र हो। यसका ह्यारी इमर्सनले के भन्छ भन्दा चाहिँ संसारमा 98% मान्छेहरू चाहिँ 98% मान्छेहरू चाहिँ सफलतापछि लड्छन् अरे। संसारमा 2% मान्छेहरू मात्रै छन् जो सफल भएर पनि खडा छन्। प्रियहरू, संसारमा सबैभन्दा लड्ने मान्छेहरू चाहिँ सफल मान्छेहरू। सफलताको सिँढी चढ्दै जाँदा थुप्रै परीक्षाहरू पनि आउँदछन्। यसका प्रियहरू, हाम्रो आर्थिक समृद्धि सँगसँगै हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो परिवार पनि हो। यसकारण साधारण मानिसहरू चाहिँ 98% मान्छेहरू चाहिँ गरिब मान्छेहरूबाट खडा हुन्छ अरे। तर कहिलेकाहीँ सम्पन्न मान्छेहरू चाहिँ 98% मान्छेहरू चाहिँ समृद्धि भएपछि, सफल भएपछि खडा हुन सक्दैन भन्छ। यसका संसारमा सबैभन्दा परिवार टुटेको परिवार चाहिँ गरिबहरू होइन भन्छ, त्यो चाहिँ धनीहरू भन्छ। संसारमा परिवार छुट्नेहरू, डिभोर्स गर्ने परिवार हेऱ्यो भने चाहिँ गरिबहरू होइनन्, धनीहरू हो। संसारमा भ्रष्टाचार गर्नेहरू अशिक्षित होइनन्, शिक्षितहरू हो। मैले शिक्षा लिनु हुँदैन भनेको चाहिँ होइन। संसारिक शिक्षा पनि चाहिन्छ, तर परमेश्वरको भयबाट आउने, ईश्वरीय ज्ञानबाट आउने शिक्षा चाहिँ सर्वोत्कृष्ट हो। हालेलुया। यस्तो जवान भाइ बहिनी, शिक्षा नलिनुहोस् भनेको चाहिँ होइन। मेरो 3टा प्रिन्सिपल छ, लर्न, अर्न एन्ड रिटर्न। लर्न भनेको सिक्नुहोस्, अहिले पढ्नेसँग पढ्नुपर्छ, अनि धेरै पढेपछि अर्न, धेरै कमाउन सकिन्छ, अनि धेरै कमाएपछि रिटर्न, अनि परमेश्वरलाई दिनुपर्छ। कतिजनाले चाहिँ धेरै पढ्छ, धेरै कमाउँछ, अनि परमेश्वर बिर्सिन्छ। इम्मानुएल कान्टले भनेका थिए, म प्रभुलाई यो भातको लागि किन धन्यवाद चढाउँ, किनकि भातको लागि मैले परिश्रम गरेँ भन्छ। प्रियहरू, परमेश्वरले हामीलाई त्यस्तो घमण्डी मानिस हुनबाट सुरक्षा दिनुभएको होस्। हामी यसकारण भोजनको अगाडि आउँदा भन्छौँ, प्रभु तपाईँलाई धन्यवाद किनकि तपाईँले जुटाउनु भयो। त्यो नम्रताको हृदयको साथ हामी सधैँ परमेश्वरलाई केन्द्रमा राखेर हामी परिवारको साथ सधैँ अघि बढिरहन सकौँ। प्रियहरू, प्रभुलाई धन्यवाद होस् कि दुवैजना सँगसँगै ती दुःखका दिनहरूमा अनि सुखका दिनहरूमा पनि सँगै हिँड्ने प्रण गर्दै दुवैजना दुल्हा र दुलही अघि बढ्दछन्। अनि 13 पदको अन्ततिर आएर त्यही कुरा फेरि दोहोरिएको छ, मसित आओ। सँगै हिँड्ने उनको तीव्र चाहना। 14 पदमा पहराको पहल हुँदै, गोप्य पहल हुँदै लुकी बस्ने मेरी ढुकुर। अनि यहाँ दुलहीलाई उसले अचानक एउटा अर्को नाम दिँदैछ, त्यो ढुकुर। ढुकुर चाहिँ सोझो, इमान्दार, कोमलताको प्रतीक पनि हो। अनि आफ्नो दुलहीलाई उनले भने तिमी सोझो हृदयकी छौ, कोमल मनकी छौ। अनि प्रभुलाई धन्यवाद होस्, प्रभुले हाम्रो श्रीमतीहरू कोमल मनको स्त्रीहरू दिनुभएको छ। ढुकुर जस्तै सोझो, त्यो नम्रताको हृदय, सोझोपन। जब उनीहरू त्यो मनमोहक क्षणमा आइपुगे, प्रशस्तता कति दिनहरूमा आइपुगे, दुलहीलाई त्यो ठाउँ साह्रै मन पर्यो। अनि त्यो चट्टानको त्यो पालहरू जस्तै उनको त्यो कम्फर्ट जोन उनलाई साह्रै मन पर्यो। अनि त्यहाँबाट निस्केर आउनु चाहिँ धेरै गाह्रो कुरा हो। तर दुलहाको एउटा तीव्र चाहना, दुलही भन्छन् त्यो पालबाट तिमी निस्क, त्यहाँबाट तिमी बाहिर आऊ, किन मेरो तीव्र इच्छा छ कि तिमीसँग नै हिँड्ने। यसको दिदीबहिनीहरू, तपाईँलाई कतिवटा त्यो कम्फर्ट जोन, तपाईँलाई मन परेको कतिवटा ठाउँहरू, परिस्थिति हुन्छ जहाँबाट हामीलाई निस्केर आउन मन हुँदैन। तर यदि परमेश्वरले तपाईँको श्रीमानलाई अर्को ठाउँ जानलाई बोलाहार दिनुहुन्छ भने तपाईँले त्यो गोप्य पाललाई छोडेर बाहिर आउनै पर्छ। त्यो कम्फर्ट जोनबाट निस्केर, सजिलो ठाउँबाट निस्केर आफ्नो दुलहाको साथ, श्रीमानको साथ हुनु चाहिँ पहिलो कुरा हो। दुलहाको एउटा तीव्र चाहना छ र उनले भन्दछन्, तिम्रो स्वर म सुन्न चाहन्छु किनकि तिम्रो स्वर चाहिँ मिठो छ। तिम्रो मुहार म हेर्न चाहन्छु किनकि तिम्रो मुहार चाहिँ सुन्दर छ। बिहा गर्नुभन्दा अगाडि चाहिँ श्रीमतीको स्वर साह्रै मिठो हुन्छ अरे हामीलाई, पुरुषलाई। अहिले वैज्ञानिकले त्यो कुरा पत्ता लगाएका छन्, केटा र केटीको स्वर यदि रेकर्ड गरेर सुन्यो भने चाहिँ केटीहरूको स्वर चाहिँ मिठो हुन्छ अरे। तपाईँले आज बेलुका गएर मोबाइलमा श्रीमान श्रीमती एउटा पद पढ्नुहोस्, भिन्नै भिन्नै बेलामा पढ्नुहोस्, अनि रेकर्ड गर्नुहोस् त, दिदीबहिनीको स्वर चाहिँ मिठो हुन्छ भन्छ। दिदीबहिनीले प्रोनाउन्सिएसन जब गर्छन्, उच्चारण गर्दा पनि दिदीबहिनी एकदम क्ल्यारिटी, उनीको उच्चारण गर्ने जुन स्पष्टता हुन्छ त्यो चाहिँ मिठो हुन्छ भन्छ। अनि म मेरो श्रीमती र मेरो स्वर गरेँ भने पनि मेरो श्रीमतीकै मिठो लाग्छ मलाई।
बिहा गर्नु अगाडि चाहिँ केटाले के भन्छ अरे भन्दा भर्खरको प्रेम हुन्छ नि, भर्खर माया लाग्दै गर्दा, भर्खर एकअर्कालाई मन परापर हुँदै गर्दा केटाले यसो भन्छ अरे, मेनुका तिमीलाई थाहा छ भन्छ अरे। राति 12 बजे फोन गर्छ अरे, सबै सुतिसकेपछि कोठामा पसेर फोन गर्छ, मेनुका तिमीलाई थाहा छ भन्छ। राति 12 बजे किन फोन गरेको भन्छ अरे मेनुकाले। होइन तिमी हिजो कति मिठो बोलेकी हौ, तिम्रो आवाज सुनेर म 12 बजेमा सुत्नु सकेको छुइनँ भन्छ अरे। कि कति मिठो बोलेकी तिमी, तिम्रो आवाज सुनेर म हिजोको आवाज तिमी बोलेको कुरा मनमा सोच्दै म 12 बजेसम्म सुतेको छुइनँ भन्छ अरे। बिहा गरेको भोलिपल्ट चाहिँ श्रीमतीले केही भन्नु आँटेको भुसुक्क निदाइहाल्छ। यो चाहिँ हामी पुरुषहरूको कम्युनिकेसन है। बिहा गर्नु अगाडि चाहिँ स्वर कम्ती मिठो हुँदैन, बिहा गरे पछाडि चाहिँ श्रीमतीले केही भन्नु आँट्यो कि भुसुक्क निदाइहाल्ने हो। यसको दाजुभाइहरू बिहा गरे पनि र यत्रो लामो कति जर्नी तपाईँ याद पार गर्नु, कतिजनाको 50औं वर्ष पनि वसन्त पार गर्नुभयो, कतिजनाको 25 वर्ष सिल्भर जुबली, कतिजनाको गोल्डन जुबली पनि मनाउनु भयो होला, वैवाहिक जीवनको 50 वर्ष मनाउनु भयो, 30 वर्ष 20 वर्ष। तपाईँलाई आफ्नो पत्नीको स्वर सुन्नु मन पर्छ कि पर्दैन? यहाँ दुलाले भन्दछ मलाई तिम्रो स्वर सुन्न पाऊँ, कि तिम्रो स्वर चाहिँ मिठो छ। शब्दहरू सुन्ने उनको तीव्र चाहना, शब्दहरूमा शक्ति छ। हामी सबैलाई थाहा छ हितोपदेशले भने जस्तै शब्दमा शक्ति छ। प्रियहरू शब्दहरूबाट पनि हामीले प्रेमलाई प्रकट गर्नु पर्दछ। यसको भनिन्छ घन्टी बज्छ, हामी सबैलाई थाहा छ घन्टी बज्छ, अनि त्यो आवाज सुनेर हामी भन्छ घन्टी बज्यो, कि त्यसको आवाजबाट हामीलाई थाहा हुन्छ चाहिँ घन्टी बजेको। प्रेमको पनि आवाज निस्कनु पर्छ। यदि त्यो आवाज निस्केन भने त त्यो प्रेम होइन। यदि घन्टी बजेन भने त्यो घन्टी होइन। घन्टीको आवाज चाहिँ निस्कन्छ। हाम्रो प्रेमको आवाज पनि निस्कनु पर्छ। दाजुभाइहरू हामीले शब्दहरूबाट प्रेम प्रकट गर्नै पर्छ। कतिजनाले भन्छ तिमीलाई के माया गरेर भनिराख्नु पर्छ र तिम्रो माया त मुटुभरि छ भन्छ। त्यो मुटुभरिको माया चाहिँ कस्तो माया हो, नपोकेपछि कसरी थाहा हुन्छ मुटुमा माया छ भनेर? संसारको रीति हेऱ्यो भने चाहिँ संसारको माया चाहिँ पानको पात अरे तिरले घोचेको देखाउँछ। अहिलेसम्म मैले बुझेको छुइनँ यो के भनेको। म तिमीलाई घोचिरहन्छु भनेको हो कि? मैले अहिलेसम्म बुझेको छैन। पानको पात अनि तिरले घोचेको त्यस्तो उहिले पठाउँथे, अब हामीले त्यस्तो पठाउनु हुँदैन, किन त्यसको कुनै अर्थै छैन। पठाउने भने राम्रै पठाउनु पर्यो। त तिरले घोचेको किन पठाएको? प्रियहरू दाजुभाइहरू, हाम्रो माया चाहिँ शब्दबाट पोखिने भन्छ कि ग्यारी च्यापमेनको किताबमा द 5 ल्याङ्ग्वेज अफ लभमा प्रेमका 5 भाषाहरू हिन्दीमा पनि आएको छ। प्रेमका 5 भाषाहरू भन्ने हिन्दीमा पनि छ, 5 ल्याङ्ग्वेज अफ लभ। ग्यारी च्यापमेन क्रिस्चियन लेखक पनि हुन्, उनले थुप्रै किताबहरू लेखेका छन्। सेकुलरमा उनको किताब पढ्नुपर्छ। ग्यारी च्यापमेनले प्रेमको 5वटा भाषामध्ये पहिलो भाषा चाहिँ शब्द भनिकन लेखेका छन्। यसका प्रियहरू हाम्रो वैवाहिक जीवनमा शब्दहरूबाट प्रकट गर्नै पर्छ। यसको माया चाहिँ शब्दबाट पोखिने हो। श्रीमतीलाई चाहिँ शब्दबाट भन्दै गर्नुपर्छ। यसका यहाँ आग्रह गर्न चाहन्छु, आज बेलुका गएर श्रीमतीलाई केही शब्दबाट प्रशंसा गर्नुहोस्, भन्नुहोस् आज म जे छु तिम्रो कारणले छु, म यहाँसम्म आउनुमा तिम्रो ठुलो हात छ, तिमीले मेरो नानीहरूलाई दुःख साथ हुर्काएकी छौ। तपाईँले त्यति मात्रै भन्नुहोस्, बेलुका बङ्गुरको मासु पाक्छै पाक्छ। यहाँ त दाजुभाइले प्रशंसा गर्दैन पो भुलुक्क गुन्द्रुक उमाल्छिन् त। लु खाऊ, तिम्रो लेखेकै तिम्रो भाग्यमा यही गुन्द्रुकको झोल छ। दिदीबहिनीलाई प्रशंसा गर्नुपर्छ, बेलुका केही न केही पाक्छै पाक्छ। मिठो पकाउँछिन्, मेहनत गरेर गुन्द्रुकै पकाइन् भने मिठो साथ पकाउँछिन्। उनले थुप्रै भेराइटिज पकाउँछिन्। त्यो गुन्द्रुकलाई आलुसँग साँधेर मजाले बनाउँछिन्, नत्र भने भुलुक्क गुन्द्रुक मात्रै उमाल्छिन्। प्रशंसाले परिवारलाई निर्माण गर्दछ। यसको प्रियहरू बडो मिठो कुरा, यो चाहिँ बिब्लिकल हो। तपाईँलाई थाहा छ भने पावलले जब इयोदिया र सिन्तुकेलाई फिलिपीको 4 अध्यायमा लेख्दछन्, तपाईँलाई थाहा छ इयोदिया र सिन्तुके दुईजना मण्डलीका डिकनेसहरू, मण्डलीका अगुवाहरू, धर्मसेविकाहरू, दुईजनाको बिचमा झगडा भयो। अनि पावलले दुईजना दिदीबहिनीलाई चिठी लेख्दै गर्दा, फिलिपीलाई पत्र लेख्दै गर्दा दुईजनालाई पनि 4 अध्यायमा लेख्दछन्। तपाईँलाई थाहा छ पावलले कहाँबाट सुरु गर्छ? प्रशंसाबाट सुरु गर्छ। म तिमीलाई माया गर्छु, तिमीहरू नै मेरो मुकुट हौ, तिमीले सुसमाचार म सँगसँगै ठुलो परिश्रम गरेकी छौ। पावलको कस्तो स्ट्राटेजी हेर्नुहोस् न। उनको गल्ती देखाउनु नै हो, तर देखाउनुभन्दा अगाडि पावलले भन्छ म तिमीलाई माया गर्छु, तिमीहरू मेरो मुकुट हौ, तिमीले म सँगसँगै सुसमाचारमा परिश्रम गरेका छौ। अनि तुरुन्तै पावलले भन्छ इयोदिया र सिन्तुके म तिमीलाई भन्छु तिमीहरू मिलापमा रह। त्यो भन्नुभन्दा अगाडि पावलले प्रशंसाबाट सुरु गर्छ।
यसो स्यान्डविच ट्रिटमेन्ट भन्छ। जहिले पनि परामर्श दिँदै गर्दा पनि जहिले पनि प्रशंसाबाट सुरु गर्नु भन्छ। बाटोमा भेट्ने बित्तिकै मान्छेको गल्ती देखाउनु, है तिमीले हिजो के गर्यौ अरे भन्छ, उसलाई पनि रिस उठ्छ। उसलाई चाहिँ प्रशंसाबाट सुरु गर्नुपर्छ। पावलले जहिले पनि त्यो स्ट्राटेजीलाई लिएका छन्, प्रशंसाबाट पावलले सुरु गर्दछन्। प्रिय बिब्लिकल मोडल बाइबलले नमुना यही नै हो। वैवाहिक जीवनलाई निर्माण गर्नको लागि प्रशंसाहरू आवश्यक छन्। तपाईँले श्रेष्ठ गीत 4 अध्याय हेर्नु हो चाहिँ सोलोमन के अरे दुलहाले चाहिँ दुलहीलाई प्रशंसा गर्दछ। अनि भनिन्छ दुलहा र दुलहीको चाहिँ केटा र केटीको प्रशंसा चाहिँ फरक हो। दिदीबहिनीले चाहिँ प्रशंसा डिटेलमा चाहिन्छ अरे, दाजुभाइलाई चाहिँ होलसेलमै भने पनि हुन्छ भन्छ। यसको तपाईँले बाइबलमा हेर्नुभयो चाहिँ सलोमीले चाहिँ एउटै कुरा भनेको छ 5 अध्यायको 10 10,000 पुरुषहरू मैले देखेँ, तर तपाईँ चाहिँ रातो पिरो हुनुहुन्छ, यसको अर्थ तपाईँ ह्यान्डसम हुनुहुन्छ भनेको। दुलहीले त्यति नै भने, मैले 10,000 केटा देखेँ, तपाईँ सबभन्दा मन पर्यो भने त्यति नै भने, केटा खुसी भएर हिँडिहाल्छ। तर दाजुभाइ हेर्नुहोस् त दुलहाले कसरी दुलहीको प्रशंसा गर्छ। 4 अध्याय तपाईँले पढ्नु घुम्टो भित्रको तिम्रो लुकेको आँखा पो भन्छ। आँखाबाट सुरु गरी ढुकुरको जस्तो छ भन्छ, गोलो गोलो थियो जस्तो लाग्यो दुलहीको आँखा। अनि त्यस पछाडि उसले प्रशंसा तिम्रो गाला 2 फ्याक पारेको दारिम जस्तै छ भन्छ। लेबनानको पहाडमा ठन्डीले दुलहीको गाला रातो भएको हुनुपर्छ। त्यस पछाडि तिम्रो दाँत त रिबन जस्तै रातो छ, तिम्रो ओठ त रिबन जस्तै रातो छ, तिम्रो दाँत त भर्खरै कत्रिएर आएको भेडाका बथान जस्तै छ भन्छ। तिम्रो घाँटी त दाउदको धरहरा जस्तै छ भन्छ। आफ्नो पिताको धरहरा सम्झेर उनले याद गर्छ। दिदीबहिनीको घाँटी लामो हुन्छ है केटाहरूको भन्दा, त्यो चाहिँ राम्रो हो। तपाईँले एउटै हाइटको केटा र केटी सँगै उभियो भने चाहिँ दिदीबहिनीको घाँटी चाहिँ लामो हुन्छ। अनि दिदीबहिनीको घाँटी लामो हुनु चाहिँ सुन्दरताको चिन्ह हो। यसको कतिजना दिदीबहिनी चाहिँ यहाँ रिङ लगाएर पनि अग्लो बनाउनु खोज्छ, साह्रै त्यो गर्नु पनि राम्रो होइन, प्रभुले दिनुभएको कुरा हो है। तर एभरेज केटीहरू दिदीबहिनीको घाँटी चाहिँ लामै हुन्छ। अनि दाउदले त्यसरी प्रशंसा गर्छ, शिरदेखि 45सम्मै आफ्नो दुलहीको प्रशंसा गर्छ। अब मैले तपाईँलाई शिरदेखि 45सम्मै प्रशंसा गर्नुपर्छ भनेको होइन, तर प्रशंसा गर्दा चाहिँ प्रिसाइसली कुन कुराको प्रशंसा गर्न खोजेको त्यो चाहिँ डिटेलमा भन्नुपर्ने हुन्छ। न त दिदीबहिनीले प्रश्न सोधै गर्छ, तिमी राम्री छौ भन्नुहोस् त, दोस्रो प्रश्न आइहाल्छ के चाहिँ मन पर्यो भनिहाल्छन् उसले। अनि आँखा मन पर्यो कि गाला मन पर्यो कि केस मन पर्यो भन्नै पर्छ, नभनेसम्म उसले सोधै गर्छन्। तपाईँले डिटेलमा भन्नुहोस् एकैचोटि, त्यहीँबाट प्रिसाइसली जुन कुरा भन्नु खोजेको त्यही कुरा भन्नुहोस्, क्लियर भइहाल्छ। प्रियहरू, दुलहा र दुलहीको प्रशंसा, यी दुवैजना दुलहा र दुलही त्यो कुरा सिकेको छ। अनि दुलहाले भन्छ शब्दहरूबाट दुलहीको आवाज सुन्ने उनको तीव्र चाहना पनि छ। दुलहीको आवाज सुन्ने उनको चाहना, उनको शब्द सुन्ने चाहना। हिजो मैले त्यहाँबाट तपाईँलाई सुरु गरेको थिएँ, आज वैवाहिक जीवनको 90% समस्या चाहिँ सुनिदिएर समाधान हुन्छ भन्छ। मैले तपाईँलाई हिजो पनि बताएँ, श्रीमानहरूको भन्दा श्रीमतीहरू बढी बोल्ने परमेश्वरले बनाउनु भनिन्छ। एभरेज वैज्ञानिकले भन्छ केटाहरू 10 देखि 12,000 जति शब्द बोल्छ, दिदीबहिनीहरू 25,000 जति बोल्छ भन्छ। यसको दिदीबहिनीलाई परमेश्वरले बोल्न सक्ने क्षमता दिएर बनाउनु भयो। त्यो नराम्रो कुरा चाहिँ होइन है, मैले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ परमेश्वरले स्त्रीलाई बोल्ने क्षमता दिएर बनाउनु भयो। अनि जतिजनाको नानीहरू सानो नानीहरू छन्, नानी हुने आमाहरूको चाहिँ प्राय 5,000 जति शब्द चाहिँ नानीहरूसँगै बोल्छ अरे आमाले, स्टिल 20,000 त शब्द बाँकी नै छ। अनि त्यो चाहिँ कतिखेर बोल्छ तपाईँलाई थाहा छ कि छैन? हामी पुरुषहरूले बोल्ने जो 10,000 देखि 12,000 शब्द छ नि, त्यो चाहिँ हामी काम गर्ने ठाउँमा, हाम्रो मिनिस्ट्री गर्ने ठाउँमै हामी बोलेर सक्छौँ। घरमा चाहिँ रित्तै भएर आउँछ, हामी बोल्नु मन हुँदैन। किन बोल्ने क्षमता चाहिँ कि स्कुल पढाउनेले स्कुलमै, अफिसमा काम गर्नेले अफिसमै सकेर आउँछ। 10,000 जति शब्द त्यही सकेर आउँछ। हामी चाहिँ खाली भएर घरमा गएर सुत्नु मन लाग्छ घरमा गएर। तर 25,000 बोल्ने श्रीमती चाहिँ बोल्नु नपाएर श्रीमान आएर बोल्नु न भनेर रेडी भएर बसेको छ। यसो हामी श्रीमानहरू घर पुग्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ हामी घरमा गएर चुप्प लगाएर सुत्नु चाहिँ पाइँदैन, थाके पनि घरमा सुन्नको लागि रेडी भएर जानुपर्छ। किनकि 25,000 बोल्ने श्रीमती चाहिँ बोल्नु नपाएर रेडी भएर बसेको छ। अनि त्यसको लागि पनि हामी तयार हुनुपर्छ। सुन्ने कानहरू परमेश्वरले हामीलाई दिनुभएको होस्। ग्रिक फिलोसफीमा, ग्रिक दर्शनमा यसरी लेखिएको छ, परमेश्वरले कान चाहिँ 2टा बनाउनु भयो, मुख चाहिँ एउटा बनाउनु भयो, थोरै बोल्न धेरै सुन्नको लागि। म विश्वास गर्छु सुन्नु बडो महत्त्वपूर्ण कुरा हाम्रो विश्वास जीवनको लागि मात्रै, एज अ श्रीमान श्रीमतीको लागि सुन्ने कुराले वैवाहिक जीवनका थुप्रै तनावहरू, समस्यालाई समाधान गर्ने काम पनि गर्दछ। दोस्रो कुरा चाहिँ लेखिएको छ, तिम्रो मुहार देखाऊ मलाई, किनकि तिम्रो मुहार चाहिँ सुन्दर छ। बिहा गरेर पछि हाम्रो कतिचोटि वैवाहिक जीवनमा हामीले सायद फिजिकल कतिवटा बाहिरी रूपको कुराहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी छ। एकदम दिदीबहिनीलाई पनि आग्रह चाहिँ, हिजो मैले तपाईँलाई उत्पत्ति 2 अध्यायको 24 पदको कुरा गर्दै ल्याएको थिएँ। अनि आमाबाउलाई छोडेर पत्नी
सँग मिलिरहन्छ भन्ने कुरा चाहिँ श्रीमतीको पछि लागिरहन्छ। अनि श्रीमतीको पछि लाग्नलाई दिदीबहिनीले आफ्नो फिजिकल्ली सुन्दरतालाई मेन्टेन गर्दै गर्नुपर्छ। यहाँलाई आग्रह गर्न चाहन्छु, दिदीबहिनीको स्किनको कारणले, नरम र मोटो हुने कारणले दिदीबहिनी चाँडै मोटाउनुहुन्छ। त्यो कारणले घट्नु चाहिँ गाह्रो हो। यसमा कति मोटाउने श्रीमानलाई सोध्दै गर्नुहोस्। मोटाएपछि कोही बेला दिदीबहिनी घट्नु चाहिँ गाह्रो हुन्छ। मेरो साथीले भन्नुभयो एकदिन फिलिपिन्समा हुँदाखेरि, पास्टर हो आज त श्रीमतीलाई गाह्रो गरी ल्याएँ भन्नुभयो। के भयो भनेको, प्लेनमा चढ्नु नसकेर मैले तलबाट ठेलेको भन्नु। तपाईँलाई थाहा छ नेपालको एयरपोर्टमा चाहिँ त्यो भरिङ लगाएर चढ्नुपर्छ। अनि उहाँको श्रीमती त्यो भरिङमा चढ्नु नसकेर तलबाट ठेल्नु पऱ्यो उहाँले। तर प्रभुलाई महिमा होस्, धन्न ढोकामा चाहिँ छिरिन् उनले र म त्यो ल्याएँ भन्नुहुन्थ्यो। उहाँको श्रीमती 115 किलो हुनुहुन्थ्यो त्यो बेला। यसमा कति मोटाउने तपाईँले ध्यान दिँदै गर्नुहोस्। दिदीबहिनीको स्किन, त्यो स्किनको कारण राम्रो चाहिँ प्लस पोइन्ट चाहिँ के हो भन्दा दिदीबहिनीको स्किन मोटो र नरम हुने कारणले दिदीबहिनीको चाहिँ पातुलो भयो भने अनुहार चाहिँ राम्रो भइरहेको छ। सुन्दरता चाहिँ एकदम राम्रो कुरा हो, तर घट्नु चाहिँ धेरै गाह्रो कुरा हो। यसकारण कति मोटाउने श्रीमानलाई सोध्दै गर्नु। ग्यारी स्मिलीले लेख्छन् उनको किताबमा, तपाईँहरू आफ्नो सुन्दरताद्वारा पनि श्रीमानलाई आकर्षण गरिराख्नुहोस्, नत्र भने त्यहाँ ठुलो संसार छ जुन संसारले तपाईँको श्रीमानलाई आकर्षण गर्छ। कालिम्पोङ बजार घुम्दै गर्दा श्रीमानलाई आकर्षण गर्ने थुप्रै कुराहरू बनेको छ यो कालिम्पोङ बजारमा पनि। यसकारण दिदीबहिनी तपाईँको सुन्दरतालाई पनि ध्यान दिनु जरुरी छ। यसकारण त्यो कुरालाई पनि ध्यान दिँदै आफ्नो श्रीमानसँग रहनु आवश्यक छ। अनि त्यो सुन्दरताको प्रशंसा गर्नु महत्त्वपूर्ण कुरा हो। यहाँलाई आग्रह गर्न चाहन्छु, आज गएर श्रीमतीलाई भन्नुहोस् शब्दहरूबाट पनि, तिमी राम्री छौ, तिमी अहिले पनि सुन्दरी छौ भन्ने कुरा चाहिँ भन्दै गर्नुपर्छ। त्यो चाहिँ शब्दबाट प्रकट गर्ने कुरा हो। चर्च जाने बेलामा दिदीबहिनी लुगा लाउँछ, त्यतिखेर यो लुगाले साह्रै सुहायो भनिदिनुहोस् त, 3 चोटि फर्केर ऐना हेर्छन् अनि हिँडिहाल्छन्। अनि चर्च जानु पनि छिटो हुन्छ। यो लुगाले अलिक सुहाएन भन्नुहोस् त, 4वटा साडी लगाउँदै खोल्दै गर्छन् उनले। अनि अन्त्यमा चर्च त ढिलो हुन्छै हुन्छ। यो लुगाले सुहायो भनेपछि उनी यसो हेर्छन् यताउता फर्केर अनि हिँडिहाल्छन्। कारण प्रशंसाले जहिले पनि छिटो तयार गर्ने काम पनि गर्छ। यसकारण श्रीमती ढिलो गरिन् भने यो लुगाले सुहायो भनिदिनुहोस्, उनी तयार भएर हिँडिहाल्छन्। प्रियहरू, शब्दहरूबाट उनको अनुहार हेर्ने, उनको आवाज सुन्ने दुलाहाको तीव्र चाहनालाई 2 अध्यायमा वर्णन गरिएको छ। 15 पदमा आउँदाखेरि चाहिँ विशेष गरी उनीहरू सँगसँगै हिँड्ने क्रममा उनीको मिठो माधुर्यताका सम्बन्धभित्र, एउटा प्रगाढ मित्रत्वभित्र, प्रगाढ उनीको वैवाहिक जीवनको मिठासपनभित्र अचानक ससाना फ्याउराहरू आइपुग्छन्। अनि ती ससाना फ्याउराहरू स्मल फक्सेस भन्छ, कतिवटा बाइबलमा चाहिँ स्यालहरू भनेको छ, ज्याकल्स। अब फ्याउराहरू भन्ने शब्द छ स्मल एनिमल विथ बुसी टेल भन्छ, सानो जन्तु जनावर जसको चाहिँ झुरुप्प पारेको पुच्छार भएको जनावर, फक्सेसहरू। इजरायलको कन्टेक्स्टमा यो कुरा लेखिएको छ। लेखकले जब त्यो कुरालाई हेर्दछ, इजरायलमा रोपिने अङ्गुरका बोटहरूलाई हामीले याद गर्नुपर्ने छ। कतिजनाले अङ्गुर देख्नु भएको छैन, देख्नु भने यहाँलाई थाहा हुन्छ। अङ्गुर हामी सबैलाई थाहा हुनुपर्छ, त्यो लहरा भएर जाने कुरा हो। मैले सिलिकन भ्यालीमा अङ्गुरको बोट हेर्नलाई साथीले मलाई लैजानु भयो। मैले त्यत्रो अङ्गुर कहिले पनि देखेको थिइनँ। कतिवटा अङ्गुरको झुप्पा त 2-3 केजी भन्दा पनि बढी हुँदो रहेछ। एउटै बोटमा यति धेरै अङ्गुर फल्दो रहेछ। त्यसलाई चाहिँ टाक्ना दिएर अथवा टेक्ना दिएर, त्यसको सपोर्ट दिएर ती अङ्गुरका बोटका लहराहरू यतातता छरिएर गएका हुन्छन्। इजरायलको कन्टेक्स्टमा जब अङ्गुर फुल्न लाग्दछन्, हरिया त्यस मुनाहरू लाग्दछन्, ती फ्याउराका बच्चाहरू चाहिँ दुलोबाट निस्किएर अनि तिनीहरू चाहिँ ती अङ्गुरका बोटहरूमा कुद्न लाग्दछन्। यता र उता जब दगुर्दछन्, तिनीका ती फ्याउराका पैतालाहरूले चाहिँ अङ्गुरका ती मुनाहरूलाई भाँच्दो रहेछन्। अनि ती भर्खर फुलेका, ती डाक्लामा फुलेका ती फुलहरूलाई ती फ्याउराका पाइलाहरूले भाँच्दो रहेछन्। हामी सबैलाई थाहा छ अङ्गुर रोप्नुपर्ने कारण चाहिँ फुलको लागि होइन, फलको लागि हो। किनकि अङ्गुरको फुल चाहिँ आरुको फुल जस्तै ढकमक फुल्दैन, मसिना फुल फुल्छन्। त्यो सुन्दरतामा पनि अङ्गुरका फुलहरू सुन्दर देखिन्नन्। अङ्गुरको फुल फुल्नु पर्ने एउटै कारण हो, त्यो चाहिँ फलको लागि नै हो। एउटा कृषकले अङ्गुरबाट आशा गरेको कुरा चाहिँ फल हो। ती फ्याउराका बच्चाहरू जब अङ्गुरका ती डाक्लाहरूमा बोटहरूमा दगुर्न लाग्दछन्, यत्र तत्र जब दगुर्दछन्, ती पाइलाहरूले ती डाक्लामा फुलेका फुलहरूलाई झारिदिन्छन्। जब फुल झर्छ, फल लाग्न सक्दैन। अनि यहाँ यसरी लेखकले लेख्दछन्, ती अङ्गुरका फुल फुलेका फुलहरूलाई झारिदिने, ती मुनाहरूलाई भाँचिदिने ती फ्याउरालाई हाम्रो निम्ति समातिदेऊ। हिब्रूमा त इज्यो भन्छ, त्यसलाई चाहिँ घाँटीमा समात्नु भनेको। फ्याउरालाई पुच्छारमा समात्यो भने चाहिँ फर्केर टोक्छ, त्यसलाई ठिक ठाउँमा पक्र्नुपर्छ। अनि यो चाहिँ प्लुरल छ, बहुवचन छ, हाम्रा निम्ति। दुवैजना मिलेर त्यो फ्याउरालाई समात्ने उनको गहिरो इच्छा छ।
वैवाहिक जीवनका समस्याहरू, द्वन्द्वहरू, कन्फ्लिक्टहरू चाहिँ एकजनाले मात्रै समाधान गर्ने कुरा होइन। दुवैको तीव्र इच्छा हुनुपर्छ, मिलेर दुवैजनाले वैवाहिक जीवनमा आउने समस्यालाई समाधान गर्न सकुन्। त्यो फ्याउराहरू चाहिँ अलङ्कारिकमा प्रयोग गरिएका छन्। अब वैवाहिक जीवनलाई याद गर्दै हामीले याद गर्नुपर्ने कुरा छन्। कतिजनाको वैवाहिक जीवन विवाह गरेको छोटो समयमा नै उनीको वैवाहिक जीवन यति साह्रो मिठो भएर अगाडि बढिरहेको हुन्छ। गहिरो पारस्परिक सम्बन्धभित्र, माधुर्यताभित्र दुवैजनाले यति मिठो अनुभूति गर्दछन् अनि थाहै नपाई उनीको वैवाहिक जीवनमा ती ससाना फ्याउराहरू पछि पठाउँछन्, जुन ससाना फ्याउराले धेरैजनाको वैवाहिक जीवनका फुलहरू फल्नै नपाई झारिदिन्छन्। अनि धेरैजना विवाहहरू 1 वर्षसम्म नपुगी टुटेका थुप्रै विवाहहरू आज हाम्रो आँखाको सामने छन्। किन तिनीको विवाहहरूबाट फल लाग्न सकेन? किनकि तिनीहरूले ती फ्याउराहरूलाई चिन्न सकेनन्। ती ससाना फ्याउराहरूले जस्तै उनीको वैवाहिक जीवनमा फल लाग्नभन्दा अघि नै टुटाइदिएका छन्। दाजुभाइ दिदीबहिनी, त्यो फ्याउरालाई हामीले चिन्नुपर्छ। कतिजनाले भन्छ त्यो फ्याउराहरू सायद क्षमा नदिने हृदय हुनसक्छ, कहिलेकाहीँ त्यो फ्याउरा चाहिँ रिस हुनसक्छ, ईर्ष्या हुनसक्छ, घमण्ड हुनसक्छ, कहिलेकाहीँ त्यो स्वार्थको मन त्यो हाम्रो जीवनको फ्याउराहरू, वैवाहिक जीवनको फ्याउरा बनेर आउँदछन्। जति पनि विवाहहरू टुटेका छन्, मेरा साथीहरूलाई म याद गर्छु जसले छोडपत्र गरे, मैले उनीलाई गएर सोध्ने मौका पाएँ, उनीसँग बसेर कुरा गर्ने मौका पाएँ, किन तपाईँको वैवाहिक जीवन छुट्यो? धेरैजनाले भने, विशेष मेरो एकजना साथी जो भर्खरै छुट्नु भयो, उहाँले भन्नुभयो भोज खानु जाँदाखेरि बाटोमा उनको चप्पल चुडिएर, फिता चुडेको कारणले श्रीमतीले घरबाट चप्पल ल्याउँछु भनिन्, श्रीमानले भने समय छैन जाउँ, त्यहीँबाट झगडा भएको कुरा चप्पलको फिताको हो। तर विवाह आज उनीको टुटेर गएको छ। प्रियहरू, हामीले जान्दै नजानिकन अबोध रूपमा हामी हुँदाहुँदै पनि कतिचोटि त्यो चप्पलको फिता चुडे जस्तै धेरैजनाको वैवाहिक जीवन चुडिएका छन्। कुरा चप्पलको फिता हो, कति रुपियाँ पर्छ? 20-25 रुपियाँ पर्छ होला त्यो चप्पलको फिता। तर त्यो समस्यालाई समाधान कसरी गर्ने ज्ञानको अभावमा ती परिवारहरू टुटेका छन्। यसका प्रियहरू, त्यो फ्याउराहरू हामीले चिन्नु पर्दछ। दोस्रो कोरिन्थी 2:11 पदमा पावलले लेख्छन्, शैतानले हामीलाई फसाउनु नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अनजान छैनौँ। द स्किम अफ द एनिमी, शत्रुले त्यसका षड्यन्त्रहरू, त्यसका रणनीति, त्यसका तरिकाहरू हामीलाई थाहा हुनु जरुरी छ। ती ससाना फ्याउराहरू जसले हाम्रो जीवनका वैवाहिक जीवनका मिठासपनलाई टुटाइदिँदछन्, ती फ्याउरालाई हामीले चिन्नु जरुरी छ। वाचम्यानले यसरी लेखेका छन्, कहिलेकाहीँ ती वैवाहिक जीवनका फ्याउराहरू साना देखिन्छन्, तर हामीलाई वैवाहिक जीवनको युद्ध मैदानमा ती फ्याउराहरूले हामीलाई फेरि उठ्नै नसक्ने गरी परास्त गर्दछन्। वाचम्यानले यसरी भन्दछन्, कहिलेकाहीँ ती फ्याउराहरू वैवाहिक जीवनमा साना देखिए तापनि युद्धको मैदानमा हामीलाई तिनीहरूले उठ्नै नसक्ने गरी सदाको निम्ति परास्त गर्न सक्छन्। यसका प्रियहरू, त्यो फ्याउरालाई हामीले चिन्नु जरुरी छ। तपाईँले मेरो वैवाहिक जीवनमा आउने फ्याउराहरू, त्यो फ्याउराहरू के हो? कहिलेकाहीँ रिस पनि हुनसक्छ, कतिजना साह्रो छिटो रिस उठ्छ, कतिजना रिस आउँदाखेरि रातो पिरो हुन्छ, कतिजनाको अपशब्द बोल्ने बानी हुन्छ, नराम्रो शब्द फ्याट्टै बोलिहाल्यो अनि त्यो शब्दले मन दुख्छ। दिदीबहिनीलाई विशेष गरी शब्दहरूमा ध्यान दिनुपर्छ। दिदीबहिनीको हृदय चाहिँ इमोसन भएको कारण, बढी भएको कारणले शब्दहरूले हृदय क्लोज गर्छ भन्छ, क्लोज हार्ट र ओपन हार्ट भन्छ। जब दिदीबहिनीको हृदय बन्द हुन्छ, खोलिनु गाह्रो हुन्छ भन्छ। अनि खोलिएन भने त्यो चाहिँ डिभोर्स हुन्छ, पछि गएर उनीहरू श्रीमानसँग बस्न चाहँदैन। एकदम त्यो बन्द हुनु अगाडि नै त्यो हृदयलाई खुल्ला राखिराख्नुपर्छ। अनि त्यसको लागि विशेष गरी शब्दलाई ध्यान दिनुपर्छ। रिपिटेड वर्ड्सहरू, त्यही शब्द बारम्बार प्रयोग गरिरह्यो भने गल्ती गरेर बिस्तारै दिदीको हृदय चाहिँ बन्द हुँदै जान सक्छ भन्छ। एकदम प्रियहरू, हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। कति रिसको कुरा पनि, रिस पनि फ्याउरा बनेर आउँछ। म धेरैजना चिन्छु जो साह्रो रिसाउनुहुन्छ जीवनमा, केही भनौँ रिसाइहाल्ने, रातो पिरो हुने। याकुब 1:20 भन्छ, रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। यसकारण त याकुब 1:5 भन्छ, नझर्किकन दिनुहुने पितालाई उसले बुद्धि मागोस्, उहाँले त्यसलाई बुद्धि दिनुहुन्छ। जुन मान्छे रिसाउँछ नि, बुद्धि होप्पा हुन्छ। नेपालीमा हामी होप्पा भने बुद्धि शून्य हुन्छ भनेको। रिसाउने मान्छेको बुद्धि हुँदैन। यसका याकुबले भन्छ, पहिले तिमीले नझर्किकन दिनुहुने पितालाई मागोस्, उहाँले त्यसलाई बुद्धि दिनुहुन्छ। परिवार चलाउनको लागि नै बुद्धि चाहिन्छ। यसका प्रियहरू, जब जब तपाईँलाई रिस उठ्छ, परमेश्वरको ईश्वर ज्ञान र बुद्धि पनि जरुरी छ। किनकि रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। वैवाहिक जीवनमा कति रिसको कारणले विवाहहरू टुटेका छन्। एक प्रियहरू, त्यो पनि फ्याउरा बनेर हाम्रो वैवाहिक जीवनमा आउँछ। कहिलेकाहीँ मोबाइल फोन पनि फ्याउरा बनेर आउँछ। एक प्रियहरू, मोबाइलको टावर टिपेन भनेर
डाँडातिर उक्लाउनु सुरु नगर्नुहोस्, मान्छेलाई शङ्का पो लाग्छ श्रीमतीलाई, होइन नेटवर्क त टिपिरहेछ, मेरो बुढा चाहिँ किन डाँडातिर उक्लेको भनेर शङ्का आउनु सक्छ। आधी घन्टा हरायो भने त झन् गाह्रो हुन्छ श्रीमतीलाई। एकजना भाइले राति साथीसँग च्याट गरेछ, च्याट गर्दै गर्दा साथीलाई भनेछ अब साथी सुतौँ, 11 बजे गुड नाइट लेखेछ। गुड नाइट चाहिँ सेन्ड टु अलमा पठाइदिएछ, सबैको मोबाइलमा गुड नाइट गुड नाइट गुड नाइट गरेछ। एउटा भाइ र बहिनी सुतिरहेको, बहिनीको मोबाइल ट्याँ ट्याँ गरेछ, भाइले यस्तो हेरेर त गुड नाइट लेखेछ। बिहान उठेर श्रीमतीलाई भन्यो तिमीलाई यो केटाले राति 11 बजेर चाहिँ किन गुड नाइट भन्यो, तिमीको सम्बन्ध चाहिँ के छ? कुरा एउटै शब्द गुड नाइट भन्ने, यत्रो ठुलो विवाद भयो। अनि त्यो परिवार मिलाउनलाई म पनि जानुपर्ने भयो, मलाई पनि बोलाए जानु पर्यो। कुरा एउटै शब्द छ गुड नाइट भन्ने। अनि केटाले भन्यो मैले तपाईँको श्रीमतीलाई गुड नाइट लेखेको होइन, साथीलाई गुड नाइट लेखेको, गल्तीवश तपाईँकोमा पुगेछ, म माफ चाहन्छु, मलाई माफ गर। होइन मलाई तिमीको नियतमा शङ्का छ भन्छ। अब गएर शङ्का भएपछि कस्तो गाह्रो। अनि श्रीमती रिसाउन थाल्यो। त्यहाँबाट ठुलो त्यो यति साह्रो झगडा भयो, मिलाउन नसके। मैले भने तिमी हामी सबैजना अहिले चुप जाउँ, प्रार्थना गरौँ, तिमी दुईजना पनि प्रार्थना गर्नु, हामी भोलि भेटौँ। यो गुड नाइटको कुरा चाहिँ के रहेछ भोलि कुरा गरौँ। अनि मैले बेसारी त्यो मेसेज पठाउने भाइलाई पनि बसेर कुरा गर्नुपर्ने हो, त्यहाँ थुप्रो झमेला हुन्छ भनेर अनि भाइसँग बसेर मैले कुरा गरेँ। वास्तवमा त्यो भाइले गल्तीवश पठाएको रहेछ, उसको मेसेजमा भएको जति पनि नम्बर छ त्यो सबै नम्बरमा गुड नाइट गएको कुरा मैले चेक गर्नुपर्ने भयो। चेक गरेँ भरे गल्ती उसले गरेको गल्ती भयो, तर उसले जानी इन्टेन्सनल्ली गरेको चाहिँ होइन रहेछ। पछि अनि क्षमा मागेर मिलायो। तर त्यो बुढाबुढीको मनमा यति साह्रो खोट भयो, आज ती बुढाबुढी अलग भएर बसेका छन्। कुरा त्यहीँबाट सुरु भएको एउटै शब्द गुड नाइट भन्ने शब्द। दियाबलसको युक्ति भनेको त्यही हो, कतिचोटि हामी बुझ्दैनौँ कसरी काम गर्छ। यसको प्रियहरू जब वैवाहिक जीवनमा झगडा हुनेवाला छ, शैतानलाई भनिहाल्छ, शैतान त अहिले झगडा ल्याउनु खोज्दैछस् कि एउटा कुरा चाहिँ जानेर म मेरो श्रीमतीलाई धेरै माया गर्छु भनिहाल्नुपर्छ, हिँडिहाल्छ शैतान। बुझेन भने त शङ्का गर्नु थाल्छ, त्यसपछि ठुलो झगडा हुन्छ। यही कारणले ती परिवारहरू टुटेर गएका छन्। आज बहिनी विदेशमा छ, भाइ यहाँ हुनुहुन्छ। अनि मैले सुने भाइले अहिले भर्खरै अर्को विवाह गर्नुभयो। कुरा त्यहीँबाट सुरु भएको एउटै शब्द गुड नाइट भन्ने शब्दबाट। कोही बेला प्रियहरू हामी जान्दा नजान्दाखेरि इनोसेन्ट रूपमा हामी अघि बढ्दै गर्दा ती ससाना फ्याउरहरू कता कता हाम्रो वैवाहिक जीवन घुसी पठाउँछन्, पछि जान्छन्, जसले हाम्रो विवाहलाई सदाको निम्ति तहस नहस गर्दछ। त्यसको विषयमा हामीलाई जानकार हुनु जरुरी छ, हामीलाई त्यसको विषयमा ज्ञान हुनु जरुरी छ। प्रिय यसकारण परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, त्यो फ्याउरालाई हामी दुवैजनाले मिलेर समात्न सकौँ। दुवैजनाको त्यो मन हुनुपर्छ, समाधान गर्ने इच्छा हुनुपर्छ, क्षमाको हृदय हुनुपर्दछ। विश्वासको जीवनमा सबैभन्दा उन्नति गर्न नदिने एउटै कुरा हो, त्यो चाहिँ क्षमा नदिनु हो। तपाईँले मत्तीको 18 जब पढ्नुभयो भने चाहिँ जे कुरा पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ। कसरी हामी त्यसलाई चाहिँ रङ इन्टरप्रिटेसन गरेर जे कुरा पनि हामी माथि बाँच्छौँ त्यो पृथ्वीमा बाँधिनेछ भन्छ। पृथ्वीमा बाँधेको सबै उहाँ बाँधिनेछ। त्यो चाहिँ क्षमाको विषयमा त्यो कन्टेक्स्टमा येशूले भन्नुभएको। जब क्षमा दिँदैन हामी बन्धनमा रहिरहन्छौँ, त्यसले हाम्रो प्रगतिलाई रोकावट ल्याउँदछ। यसको वैज्ञानिकले पत्ता लगाएका छन्, क्षमा दिने मान्छेहरू लामो बाँच्छ भन्छ, क्षमा नदिने मान्छेहरू संसारमा चाँडै मर्छन्। यसको प्रिय हामीलाई लामो बाँच्नको लागि पनि क्षमाशीलको जीवन आवश्यक छ। वैवाहिक जीवनलाई स्वस्थ राख्नको लागि क्षमा महत्त्वपूर्ण कुरा छ। यसकारण कहिलेकाहीँ क्षमा नदिने हृदय पनि जीवनका फ्याउरा बनेर वैवाहिक जीवनमा आउँदछन्। यसको त्यो फ्याउरालाई हामीले चिन्न सकौँ अनि दुवैजनाले त्यो फ्याउरालाई पकाउन सकौँ। त्यो दुवैजनाको एउटा तीव्र इच्छा, एउटा बडो मिठो कुरा चाहिँ त्यही नै छ। शुभ खबर यही नै छ। यस खण्डमा दुवैजना सँगसँगै हिँड्ने क्रममा थुप्रै फ्याउरा उनीको जीवनमा आए। उनीको वैवाहिक जीवनको छोटो समयमा नै, उनीको प्रेम सुरु भएको छोटो समयमा नै थुप्रै उतार चढावहरू आए। धेरै कुराको सामना गर्नुपर्ने भयो यी दुवैजनाले। 3 अध्याय तपाईँले हेर्नु चाहिँ केटी अब सुत्छ, एक दिन सुत्दै गर्दा एउटा सपना देख्यो। सपनामा चाहिँ केटालाई गुमाएकोले सपना देख्छ। तब 3 अध्याय पढ्नु भने चाहिँ अनि उनले प्रेमीलाई खोज्थ्यो, मैले भेटाउन सकिनँ भन्छ 3 अध्यायमा। सपना देख्यो, सपनामा चाहिँ केटा टाढो गएको देख्छ। अनि सपना देखेर केटी निराश हुन्छ। कतिजनाले सपना देखेर पनि विवाहमा थुप्रै झमेलाहरू आइरहेको देख्दैछौँ। यसको सबै सपना मात्रै हो। अनि कतिवटा सपनाको अर्थ छ, त्यो राम्रो कुरा हो, तर कतिचोटि हामी सपना देखेर धेरै डराउने मान्छेहरू पनि छ। अनि कतिवटा मण्डलीमा चाहिँ सपना भन्ने मण्डली पनि छ आज धेरै। पास्टर बाबु 3 मिनट आशिष बाँड्छु ल भन्छ। अनि मण्डलीमा आउँछ, पास्टर बाबु म त सपनामा सुतिरहेको थिएँ, सपनामा त भैँसी पो देखेँ भन्छ। यसको अर्थ के होला भन्छ। भैँसी चराउनेले भैँसी नदेखेर के देख्छ त अन्त?
त्यसको कुनै अर्थ हुनैपर्छ भन्ने छैन। यसको भैँसी देखेर डराउने थुप्रै विश्वासी छ। हाम्रो चर्चको विश्वासी धेरैजना भैँसी देखेर डराउँछ। मलाई अचम्म लाग्छ। अनि फेरि पास्टर हो त्यस पछाडि म त डाँडामा चढ्दै थिएँ माथि बेगेको त हिमाल देखे झस्याङ्ग भएँ। यसको अर्थ के होला अरे? अब के हो? सबै सपनाको अर्थ हुँदैन। कतिवटा सपनाको अर्थ परमेश्वरले अर्थपूर्ण सपनाहरू दिनुहुन्छ, तर सबै सपनाको अर्थ छैन। यहाँ दुलै चाहिँ सपना देख्छ, ढल्कने चाहिँ सपना देख्यो, सपनामा चाहिँ केटा टाढो गएको देख्छ, अनि त्यहाँबाट उसको मनमा डर पैदा हुन्छ। कहिलेकाहीँ सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ पक्कै पनि, तर त्यो चाहिँ डरको कारणले शङ्काको कुराहरू चाहिँ नहोस् भन्ने कुरा हो। 5 अध्यायमा म तपाईँलाई लैजाँदैछु। 5 अध्यायको श्रेष्ठ गीतको 5 अध्याय समयको खातिरले। अनि एक दिन दुलहा चाहिँ घरमा ढिलो आउनुभयो। दुलहाले ढकढक गर्दाखेरि चाहिँ भन्दछन्, मेरो प्रिय मेरो निम्ति ढोका खोल। भित्रबाट आवाज आयो, म तपाईँको निम्ति ढोका खोल्न सक्दिनँ, किनकि मैले मेरो लुगा फुकालिसकेको छु, मेरा पाउहरू मेरा पैतालाहरू मैले धोइसकेको छु, के म फेरि त्यसलाई मैला गर्नु र? भित्रबाट दुलैले आवाज दिन्, म चाहिँ ढोका खोल्न सक्दिनँ। ढिलो आउने किन आउनु पर्यो त? ढिलो भन्नु खोजेको। कहिलेकाहीँ तपाईँहरू हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, श्रीमान ढिलो आयो भने दिदी पनि ढोका खोल्नु तयार हुनुहुन्छ हुनुहुन्न? यो 5 अध्यायमा देख्दछौँ दुलही चाहिँ ढोका खोल्नलाई मानिनन्, किन मैले लुगा खोलिसकेको छु, मेरा पैतालहरू मैले धोइसकेको छु, कसरी मैला गर्नु र? ढोका खोल्नै मानिनन्। श्रीमानले बाहिरबाट भन्छ, मेरो कपाल रातको चिसोले भिजेको छ, ठन्डीले मेरो कपाल भिजेको छ, मेरो प्रिय मेरोलाई ढोका खोला। भित्रबाट उनले ढोका खोलिनन्। एकछिन पर्खियो अनि दुलहा त्यसपछि फर्केर जानुभयो सहरतिर। अनि एकछिनपछि दुलहीको मन परिवर्तन भयो। मैले बिना पत्तामा मेरो श्रीमानलाई मेरो प्रियलाई मैले बाहिर राखेँ। उनको मनमा बेचैन भयो। अनि ढोका खोल्नलाई उनले लुगा लगाएर ढोका खोलिन्। ढोका खोल्दा उनले आफ्नो दुलहालाई चाहिँ पाइनन्। बाइबलमा यसरी लेखेको छ, उनले सहरतिर गइन्, सहर पछि आफ्नो श्रीमानको खोजी गरिन्। उनले भनिन्, उनले आफ्नो दुलहालाई खोज्दै गइन्, पहरेदारले उनलाई पक्रे, चोट पारे, उनका खास्टहरू खोसेर लगे। तर दुलहीको एउटा तीव्र इच्छा छ। त्यो इच्छा चाहिँ के हो भन्दाखेरि आफ्नो दुलहीसँग, आफ्नो दुलहासँग हुने उनको तीव्र चाहना। बडो मिठो चित्र यहाँ ल्याइएको छ। आफ्नो दुलहासँगको बिछोडमा पनि आफ्नो दुलहासँग रहिरहने दुलहीको पनि एउटा तीव्र इच्छा छ। दिदी पनि तपाईँ श्रीमानसँग केही समयलाई टाढो हुँदा कि आफ्नो दुलहासँग रहिरहने तपाईँसँग त्यो तीव्र इच्छा छ। यो दुलहीले आफ्नो दुलहाको निम्ति दुःख भोग्नलाई तयार छिन्। तर म मेरो श्रीमानलाई चाहिँ खोजेरै ल्याउँछु। सहरतिर गएर चोट भइन्, खोज्नलाई उनी कहिले पनि निराश भएनन्। बिहान पग्यो, एक कुली स्त्रीहरू सहरबाट बाहिर गइरहेका थिए। अनि दुलहीले भेटेर भन्छ, ए यरुशलेमका छोरीहरू, तिमीले मेरो दुलहालाई भेट्यो भने के भन्नुहोला? तिमीहरू मेरो दुलहालाई भनिदिनु कि म चाहिँ उनको प्रेमले विलह भएकी छु, उनको प्रेमले म पागल जस्तै भएकी छु, उनको प्रेम बिना म बाँच्न सक्दिनँ। कस्तो मिठो प्रगाढ सम्बन्ध। आफ्नो दुलहाबाट टाढो हुँदा पनि आफ्नो दुलहालाई माया गरिरहने उनको तीव्र इच्छा। प्रियहरू, हाम्रो वैवाहिक जीवन तब बाँच्छ जब आफ्नो दुलहासँग रहिरहने त्यो गहिरो इच्छा छ, गहिरो सम्बन्ध छ। दुलहीले गल्ती गरेको ढोका नखोलेर, तर पनि उनको मन फर्केर आयो, आफ्नो दुलहाप्रतिको माया फर्केर आयो। अनि सहरभरि खोज्न लगाए। प्रियहरू, हाम्रो वैवाहिक जीवन बाँच्नको लागि दुवैजनाको एकाअर्कासँग रहिरहने तीव्र इच्छा पनि हुनु पर्दछ। यसकारण उनीको जीवनमा समस्या आएन भन्ने कुरा होइन। उनीको जीवनमा थुप्रै चुनौतीहरूबाट भएर गए। विवाह गरेपछि पनि थुप्रै समस्याहरू आए, जीवनको अनुभवहरूबाट उनीहरू भएर गए। तर एउटै कुराले उनीको वैवाहिक जीवनलाई जोडिरहेको हामी देख्दछौँ। त्यो चाहिँ के हो भन्दा दुवैजनाको एकअर्काप्रतिको तीव्र इच्छा। सायद यो नाटकीय रूपमा यस पुस्तकलाई, यस कवितात्मक शैलीमा लेखेको भए तापनि एउटा प्रेमलाई, एउटा जीवन्त कथालाई, जीवन्त प्रेमको इतिहासलाई वर्णन गरिएको छ। प्रिय, हाम्रो वैवाहिक जीवनलाई हामीले निहाल्नु पर्ने कुरा यही नै हो। यी सबै परिस्थितिबाट, हामी सबैको जीवनमा चुनौतीबाट हामी जान्छौँ नै। हामी सबैको जीवनमा समस्याहरू आउँछन्, कहिलेकाहीँ थुप्रै नराम्रो अनुभवहरूबाट भएर हामी जाँदछौँ। तर पतिसँग रहने, श्रीमानसँग रहिरहने इच्छा पनि हुनु जरुरी छ। अन्तिममा म 16 पद भनेर अन्त गर्दै 2 अध्यायको 16 पद पढेर म अन्ततिर आइराखेको छु। 2 अध्यायको 16 पद यसरी लेख्दछ, मेरो प्रेमी मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। माई बिलभेड इज माइन एन्ड आई एम हिज। मेरो प्रेमी मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। आजको दिदीबहिनीहरू, आजको दुलहीहरू,
यहाँलाई आग्रह गर्न चाहन्छु, दुलहीले यहाँ भन्दछिन् मेरो प्रेमी मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। दिदीबहिनी के तपाईँ भन्नु सक्नुहुन्छ मेरो श्रीमान मेरै हुनुहुन्छ र म चाहिँ तपाईँकी हुँ। मिठो कुरा, मिठो शब्दबाट यस पुस्तक अन्त हुँदै गइरहेको छ। आजको दिदीबहिनीहरू मेरो यही आग्रह छ, परमेश्वरले अनुग्रह दिनुभएको होस्, तपाईँले त्यो शब्द भन्न सक्नुभएको होस् कि तपाईँ मेरो हुनुहुन्छ र म तपाईँकी हुँ। जीवनका थुप्रै चुनौतीको बीचमा पनि परमेश्वरले त्यो हृदय, त्यो शब्दहरू प्रभुले दिनुभएको होस्। यो दुलहीले भने जस्तो म तपाईँ बिना बाँच्न सक्दिनँ, म तपाईँको प्रेम बिना त म पागल जस्तै भएको छु, म तपाईँसँग नै रहन चाहन्छु। दुलहीको पनि तीव्र इच्छा छ, दुलाको पनि आफ्नो दुलहीसँग सँगै हिँड्ने गहिरो चाहना छ। यिनीको जीवन थुप्रै थुप्रै चुनौतीबाट भएर गए, तर परमेश्वरले यिनीहरूलाई ती सबै परिस्थितिमा पनि सँगै रहने उनको तीव्र इच्छा पनि हामी जाहेर भएको देख्दछौँ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँ मेरो वैवाहिक जीवन तब नै बलियो हुँदै जान्छ जब दुवैजनाको तीव्र इच्छा हुन्छ। चुनौतीको बावजुद पनि थुप्रै थुप्रै कुराको सामना गर्नु परे तापनि हाम्रो जीवनको थुप्रै उतार चढावको बीचमा पनि, तलमाथिको जीवनको अनुभवको बीचमा पनि, थुप्रै थुप्रै नराम्रो अनुभवहरूको बीचमा पनि सँगै रहने तीव्र इच्छाद्वारा नै हाम्रो वैवाहिक जीवन अघि बढिरहनेछ। परमेश्वरले हामी सबैजनालाई अनुग्रह दिनुभएको होस्। हाम्रो प्रेमी परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।